चामल किनेर ल्याए मलाई चढा, खसी बोको किनेर ल्याए मलाई चढा, म तिमीलाई धन सम्पत्ति दिनु सफल दिनु, खोइ त दिएको दिएको छ र छैन नि यी सत्य कुरा त सामान्य एक दुईवटा मैले प्रकट भएर भनेको र यो कुरा भन्नु पऱ्यो उनीहरूको अगाडि म भनिदिन्छु किनभने सत्य कुरा मैले बुझेको छु उनीहरूले अङ्गीकार गरौँ नगरौँ म भनिदिन्छु तर परमेश्वरले सबै कुरा प्रतिज्ञा गर्ने भए पुग्नु भएको छ म तिन दिनपछि म बरेर उठ्छु स्वर्ग जान्छु भन्नुभयो र 33 करोड देवी देवतामध्ये कसैले त्यो एउटाले पनि त्यस्तो भन्नु सकेको छैन प्रभुलाई विश्वास गर्नु त पहिला नै एक हप्ता पहिला चाहिँ मलाई त्यो सैतानले नराम्रो एउटा पासोमा पार्नु खोजेको छ अहिले बुझ्दा अब त्यो मनमा अशान्ति थियो मैले ग्रहण गरेको थिइनँ अब मनमा त्यस्तो कुरा ल्याइदियो सैतानले अब ईश्वर छैन भन्नेतिर सोच भन्ने बनाइदियो मनलाई अब सैतानले जता बटायो त्यतै बटाइदियो मन अब त्यो समयमा त उसको नियन्त्रणमा थियौँ हामी सबैजना उसले जे जे गराउँथ्यो हामीले त्यतै गर्थ्यौँ मान्छे मार भन्दा मान्छे मार्थ्यौँ अब के नराम्रो बाँच भन्दा हामी बाँच्थ्यौँ त्यहाँदेखि त्यो यस्तो घुम्तीमा पुगेपछि मैले त्यो गाडीलाई कन्ट्रोल गर्न सकिनँ त्यहाँदेखि छोडिदिएँ अब जेसुकेस अब म मरेँ भने आँखा बन्द गरेँ त्यहाँ त्यो छोडेपछि अब परमेश्वरले बचाउनु भएको परमेश्वरको काम चाहिँ उहाँले मलाई आश्चर्य काम देखाउनु भएको रहेछ अब त्यो गाडी गएछ गाडी गएपछि अब त्यो ठुलो त्यो यस्तो पेटी हुन्छ सिमेन्टको पेटी छुटाउने त्यो बाक्लो सिमेन्ट गाडी त अगाडि गएर ज्याम्मै ठोकिएछ त्यो पेटी ज्याम्मै ठोकियो त्यो गाडी त यता फर्केछ यता आएछ उछिटियो अन्त अचम्म लाग्यो मलाई अब त्यस्तो हुँदा पनि त्यहाँ कुनै गाडी पनि ठोकिएन अब त्यत्रो बाक्लो गाडी छ हङकङमा त्यत्रो बाक्लो गाडी वरपर थिए गाडी पनि ठोकिएको छैन यता केही पनि भएको छैन गाडी चाहिँ वरतिर यस्तो फर्केर उता ठोकिएर यता फर्केर ठक्कै रोकियो सम्पूर्ण प्रिय परमेश्वरका छोराछोरी कनान मण्डलीमा सेवा गर्दै रहनुभएकाहरूलाई म कति नै कमजोर निकम्मा को तर्फबाट प्रेमी जानुसी स्वीकार जीवनी यस प्रकार छ म मेरो नाम चाहिँ खास दलबहादुर लिम्बू र मामु भन्ने लेख्छु म पूर्व मेरो जन्मस्थान चाहिँ पूर्व पाँच थर हो पाँच थरको तपाईँहरू कतिजनाले थाहा पाउनुभएको छ पाँच थरको सबभन्दा टुप्पोको जिल्ला मेरो जिल्ला पर्छ अहिले चाहिँ मलाई त्यति थाहा छैन मैले छोडेको धेरै लामो समय भयो त्यस कारणले गर्दा मलाई त्यताको परिवर्तनको विषयमा मलाई त्यति थाहा छैन तर मलाई थोरै चाहिँ थाहा छ त्यहाँ अहिले त्यो पहिला फलैचा भयो त्यसपछि चाङथापु भयो फेरि पछि चाहिँ याङ्रप के भन्ने छ अरे अहिले याङ्रप भन्ने अहिले परिवर्तन भएको छ अरे त्यो गाविसको नाम चाहिँ त्यो गाविस चाहिँ पूर्वको अन्तिम हो त्यो माथि टुप्पो चाहिँ उता सिक्किमसँग जोडिएको छ सिक्किम चिया भन्जनसँग जोडिएको छ र मेरो गाउँ चाहिँ तिमतिमु याङ्रप अहिले याङ्रप भन्ने बदली भएको रहेछ त्यहाँ मेरो जन्म भएको थियो अङ्ग्रेजी सम्बन्ध 1962 सालमा र त्यहाँ म हुर्किएर केही समयसम्म त्यहाँ प्राइमेरी शिक्षा अध्ययन गरेँ त्यसपछि मैले चाहिँ अझै धेरै पढ्नुलाई चाहिँ मैले त्यो समयमा सानै थिएँ अलिअलि सोचेको थिएँ तर मैले सोचे अनुसार भएन नभएपछि मेरो दाजु ठुलो दाजु उहाँ पनि लाहोरमै हुनुहुन्थ्यो ब्रिटिस आर्मीमा उहाँ पनि फौजमै हुनुहुन्थ्यो उहाँ पेन्सन आउनुभयो पेन्सन आउँदा पहिला मेरो प्राइमेरी शिक्षा चाहिँ त्यहाँ अध्ययन भइसक्यो मैले झन्डै एक वर्ष जति भइसकेको थिएँ त्यहाँदेखि मैले त्यहाँ पढेपछि पढाइसिद्धियो अन्त दाजु आउनुभएपछि मैले चाहिँ के अपेक्षा गरेको थिएँ भने दाजु आउनुभएपछि मलाई कतै न कतै उता धरान अथवा उता दार्जिलिङतिर त्यो समयमा अब काठमाडौँ टाढै थियो त्यतातिर दार्जिलिङ सिक्किम मेरो नजिक हो पहिला हामीले जति सपिङ गर्नुपर्ने सरसामान किन्नु चाहिँ मानिसहरू चाहिँ नै जान्थे पहिला किनभने यता चाहिँ यता नेपालतिर चाहिँ आउनु टाढा हुन्थ्यो अहिले चाहिँ सरकारले जे जस्तो भए पनि कच्ची बाटो हुने
बाटोहरु भए पनि जताततै निर्माण गरेको कारणले त अहिले त्यहाँका मानिसहरु प्रायः त फिदिमतिर इलामतिर बिरतामतिर झर्छन् सरसामान किन्नलाई र त्यति भएपछि त्यहाँ त्यो समयमा दार्जिलिङ सिक्किम नजिक थियो अन्त उता शिक्षा पनि राम्रो पढाइ थियो शिक्षाको गुणस्तर राम्रै थियो उता नेपालमा भन्दा र मैले त्यो अपेक्षा गरेको थिए तर त्यो मेरो अपेक्षा पूरा भएन नभएपछि मलाई घरमा बस्नु मन परेन त्यो समय चाहिँ मेरो उमेर कति थियो भने लगभग 14 वर्ष 13 13.5 14 मा जाँदै थिए त्यसपछि म घर छोडेर गएँ घर छोडेर सिक्किम गएँ सिक्किम गएर 2 वर्ष बसे 2 वर्ष त्यहाँ मामा घर नि थियो र कलेजले काम गर्ने सिजन मिल्दा काम गर्थे अब 14 वर्षको केटोले ठूलो काम त गर्न सक्दिन थिए गरे त्यसपछि 2 वर्ष बसे 2 वर्ष जति बिताएपछि म फर्केर आए फर्केपछि त्यहाँ फेरि अध्ययन गरे त्यो 2 वर्ष भित्र चाहिँ 2 वर्षको अन्तरालमा त्यहाँ गाउँमा चाहिँ अलिकति परिवर्तन भएको रहेछ त्यहाँ हाई स्कूल सम्म बनिसकेको छ तर 2 वर्ष अगाडि छोडे जाँदा हाई स्कूल त्यहाँ थिएन हाई स्कूल निर्माण भएको थिएन तर जुन हाई स्कूल चाहिँ च्याङथाको अलिकति मुनि एक गाउँ उता पर्छ एक बस्ती त्यहाँ थियो त्यहाँ फर्केर फेरि म हाई स्कूल पढ्न सुरु गरे हाई स्कूल पढ्न थाले र झनै सुरु गरेको सुरु गरेको 1.5 वर्षपछि फेरि कताबाट यो मनमा त्यो लाहोर भिड्ने त्यो चाहना आयो कताबाट आयो अहिले यस्तो सोच्छु त्यो उमेरमा कताबाट आयो अहिले सोच्छु म पत्ता लगाउन सक्दिन कसरी आयो त्यो परमेश्वरको योजना थियो होला अब त्यो योजना त हामी बुझ्न सकिँदैन अब भरे के हुन्छ भोलि मनमा के हुन्छ त्यो थाहा हुँदैन परमेश्वरलाई परमेश्वरलाई मात्रै थाहा छ अनि त्यहाँदेखि साथीले भने के तिम्रो शरीर राम्रो छ तिम्रो पढाइ पनि ठिकै छ अब यहाँ हामीले जे जति पढे पनि अब विदेशमा गएर कमाएर जति पैसा कमाउन सकिँदैन त्यही कारणले गर्दा हाम्रो सल्लाह तिमीलाई के छ भने ब्रिटिस आर्मी खुल्छ वर्षमा एकपटक त्यहाँ गएर तिमी भिड भने साथीले साथी धेरै साथीहरूले भने मलाई त्यस्तो सुझाव दिए र त्यो सुझावलाई मैले अङ्गीकार गरेर त्यसपछि कसरी जोइन गर्ने कसरी भिड्ने त भन्दा अब त्यहाँ अरू मान्छेहरू सोध्न थालेँ त्यसपछि उनीहरूले भने यसो जो ठाउँमा यस्तो गल्ला भन्ने हुन्छ त्यो गल्लामा गएर चाहिँ नाम लेखाउनुपर्छ अन्त गल्लाले चाहिँ नाप जाँच गर्छ छाती नाप्छ उचाइ नाप्छ तौल नाप्छ त्यति गरेर नाम लेखिदिन्छ त्यसपछि जो जो अब त्यो मापदण्डमा पुग्छन् उनीहरूलाई चाहिँ गल्लाले धरानमा लान्छ धरान गल्लाहरू थुप्रै रहेछन् घर सबै गल्लाले जम्मा गरेर त्यहाँ केटाहरूलाई चाहिँ धरानमा लान्छन् त्यहाँ लगेपछि धरानमा चाहिँ त्यहाँ विभिन्न किसिमको चेकअप हुन्छ जाँच पडताल हुन्छ भनेर भने त्यसपछि म गएँ अब त्यो समयमा त्यहाँ अलिक टाढा थियो लगभग 3-4 घन्टा हिँडेर जानुपर्थ्यो उता थर्कु भन्नेमा थियो थर्कु भन्ने तपाईँलाई थाहा छैन शरणलाई चाहिँ थाहा छ शरण भाइलाई ऊ मेरो गाउँको भाइ ऊ छु थर्कुमा थियो त्यहाँ थर्कुमा गएँ थर्कुमा गएपछि अन्त त्यहाँ मेरो फेरि काका सानो पर्ने रहेछ त्यहाँदेखि मैले कुरा गर्दै जाँदा चाहिँ सानो लाग्यो त्यसपछि उहाँ म त अलिक सानो थिएँ उहाँले नै सानोहरू केलाउँदै केलाउँदै लाँदा म चाहिँ उहाँको भतिजो परेँ र उहाँले भन्नुभयो कि ठिक छ म तिम्रो नाम जाँच गर्छु त्यसपछि तिमी पास भयो भने तिम्रो नाम लेखिदिन्छु अन्त त्यसपछि यो दिनमा चाहिँ हामी जम्मा भएर धरान जानुपर्छ भनेर भन्नु काकाले त्यहाँदेखि हुन्छ काका लो गरिदिनुहोस् भने त्यहाँ नाम जाँच गर्नुभयो सबै कुरा ठिकै हो पास भएँ पास भएपछि अब उता जाँच सुरु हुनु आँटेको थियो त्यहाँदेखि मैले जाँच छोडेर उतातिर लागेँ लाहोरतिर लागेँ अन्त गएर धरानमा 1 वर्ष चाहिँ मेरो उमेर त ठिकै थियो तर तिम्रो उमेर अलिक सानो छ भने सबैमा राम्रो हो त्यसपछि चाहिँ तिमीले ट्रेनिङ गर्न सक्दैनौ होला भने जाने हो ल तिमी सबै कुरामा पास भयो अब तिमी 1 वर्षपछि मात्रै जाऊ तिमीलाई फेस टूमा राखिदिन्छु जाऊ घर घर गएर बस तर खतरा जोखिमबाट अलिक बस्नु तिम्रो पछि सबै कुरा राम्रो चाहिँ तिम्रो एक्सरे मात्रै हुन्छ अरू केही पनि हुँदैन तिमीले सबै कुरा पास गरिसकेछौ
भने त्यहाँको इआरओले त्यहाँदेखि चाहिँ हुन्छ भने त्यहाँदेखि आएँ धरानमा आएँ धरानमा आएर बसेँ बसेर फेरि जोइन गरेँ स्कुल एक वर्ष त्यहाँदेखि फेरि हाई स्कुल जोइन गरेँ त्यहाँदेखि फेरि समय भयो त्यहाँदेखि छोडेर गएँ म चाहिँ भर्ती भएको चाहिँ 1981 हो अङ्ग्रेजी वर्ष नेपाली कति भेट्छ मलाई त्यति राम्रो थाहा छैन 81 यहाँ नम्बरै मेरो नम्बरै हुन्छ अघि उहाँले यहाँ आएर प्रवचन दिनुभएको थियो उहाँ मेरो नम्बरै नै हुनुहुन्छ र हामी भर्ती भयौँ त्यसपछि भर्तीमा गयौँ त्यसपछि सबै कुरा राम्रो हो 6 महिना ट्रेनिङ सिद्धियो 6 महिना ट्रेनिङ हाम्रो हुन्छ त्यो 6 महिना ट्रेनिङ सिद्धिएपछि हाम्रो आफ्नो युनिट भन्छ यहाँ पल्टन पनि भन्छ अङ्ग्रेजीमा र नेपालीमा चाहिँ शिविर छाउनीहरू भन्छ त्यतातिर गयो आफ्नो छाउनीतिर हुन्छ शिविरतिर पठाउँछन् उनीहरूले र म चाहिँ सिग्नल युनिटमा परेँ शिविरमा छाउनीमा त्यसपछि म उता गएर मैले फेरि अर्को 11 वर्ष ट्रेनिङ गरेँ अब त्यो रेडियोमा बोल्ने समाचारहरू पठाउने दिने समाचार आदान प्रदान गर्नेमा त्यसमा परेँ त्यसपछि 11 महिना ट्रेनिङ सकेपछि म उता काम गर्नु सक्ने भएँ त्यसपछि चाहिँ उता पठायो उता ट्रुप भन्छ त्यहाँ चाहिँ यहाँ गुल्मा के भन्छ होला त्यहाँ पठाएँ त्यहाँ म गएँ गएपछि चाहिँ त्यहाँ गएँ अब त्यो जाने अवस्थामा अब हङकङ जस्तो आधुनिक सहरमा मान्छेलाई रमाइलो लाग्छ अन्त अब रमाइलो यता गरियो साथीहरूसँग रमाइलो गर्नु अब 12 जना थियो घुम्नु सहर राम्रो थियो अब त्यो समयमा एकदमै सुन्दर थियो र अहिले त झनै सुन्दर भएको छ त्यसपछि म अचानक छुट्टी आएँ छुट्टी आएर त्यहाँदेखि फेरि 6 महिनापछि म फेरि फर्केँ भएँ फर्केपछि हाम्रो चाहिँ अब कस्तो हुन्छ भने बदली हुन्छ जस्तो अब पहिलो छुट्टीमा एक ठाउँमा थियो भने त्यो छुट्टी गइसकेपछि हामीलाई चाहिँ अर्को ठाउँमा पठाउँछ पहिला म उता न्यू टेरिटोरी यङलङ भन्नेमा थिएँ तपाईँ कतिलाई थाहा होला त्यो उता पर्छ त्यो समयमा सानो एउटा नगर थियो त अहिले चाहिँ ठुलो सहर बसिएको छ अरे म नगएको निकै धेरै भयो जाने लालसा चाहिँ छ त्यहाँ त्यसपछि त्यस्तो भएपछि दोस्रो छुट्टी अब पहिलो छुट्टी आएर फेरि म हाजिर भए गएपछि मलाई चाहिँ त्यो ठुलो त्यो काउलन भन्छ काउलन चाहिँ त्यहाँ सहरको बिच पर्छ पारी एउटा समुद्र छ पारी हङकङ वारी काउलन काउलन चाहिँ एउटा ठुलो सहरको सहर नै हो त्यो बिचमा हाम्रो एउटा त्यहाँ ब्यारेक छाउनी छ त्यहाँ परे अब त्यहाँ परेपछि झन् अब जवान केटाहरूलाई त्यो अब सहरको बिचमा झन् झनै रमाइलो हुने झन् रमाइलो भयो अब यता घुम्नु जाने त्यो काम सकेपछि बिहान बेलुका यता दिउँसो काम गर्ने बेलुका काम सकेपछि नुहाइधुवाइ गऱ्यो अन्त मिल्ने मन मिल्ने साथीहरू एकदिन जम्मा भयो त्यहाँ घुम्नु भयो अब फेरि हङकङमा त अब पहिला त अब 24 घन्टा त्यहाँ खुल्ला हुन्थ्यो बजारहरू के केहरू खाने चिजहरू सबै त्यहाँ पुरा पाउँछ र के के खानु मन लाग्छ त्यहाँ अब पाउँछ सामानहरू पनि सस्तो सस्तो पाउँछ उतातिर सी फुडहरू त्यहाँ अनेक किसिमका खाने चिजहरू पाइन्छ अन्त हामी जान्थ्यौँ खान्थ्यौँ फर्केर आउँथ्यौँ त्यसो हुँदा त्यसरी नै समय बित्यो समय बितेपछि यो चाहिँ लगभग 1985-86 कुरा गर्दैछु त्यसपछि चाहिँ के भयो भने मलाई बिमार लाग्न थाल्यो एक प्रकार बिमार लाग्यो बिमार कस्तो लाग्यो भने मेरो जिउ सुक्ने खाना राम्रोसँग खान नसक्ने खाना नरुच्ने जबरजस्ती पानीसँग खाना खान्थेँ त्यसपछि चाहिँ खाना खान्थेँ तर धेरै खान नसक्ने र त्यस्तो भएपछि अब त्यहाँ फौजीमा चाहिँ फौजमा के हुन्छ भने जस्तो बिमार भएपछि त्यहाँ डाक्टरलाई जचाउनु पर्छ डाक्टरलाई जचाएर डाक्टरले यो मान्छे अशक्त छ भनेर उसले एउटा लेखेर दिन्छ पुर्जी एउटा दिन्छ त्यो पुर्जीको आधारमा मात्रै छुट्टी मान्दै बस्नु पाइन्छ नत्र पुर्जी छैन भने जतिसुकै सिकिस्ती बिमार भए पनि त्यहाँ हामीलाई कुनै किसिमको त्यहाँ माफ पाइँदैन काममा जानै पर्छ काम गर्नै पर्छ अब त्यहाँ राम्रो गुरुजी अब छ भने सिनियर छ भने र यस्तो त अब मलाई म त अशक्त भने सकिनँ भन्यो भने उसले अलिअलि गाली छ भने उसले चाहिँ यता त मिलाइदिन्छ ल ठिकै छ तिमी यहाँ बस
तिमी सक्दैन त्यो आराम गर्दै बस्छ म अरूलाई काम गर्छु भनेर अरूलाई काम गर्नु हुन्छ त्यस्तो भएपछि त्यहाँदेखि बिमार भए बिमार भएर चाहिँ अब पहिला मेरो आमाले सिकाउनुहुन्थ्यो अब यो पहिलाका यो भूत यो भूतपूर्व यो भूतप्रेतहरूलाई भनौँ अब हाम्रो आफ्नै त्यो कुल कुल देवता पनि हुन्छ हाम्रो लिम्बूहरूको सुब्बाहरू त्यसपछि चाहिँ त्यसबाहेक अन्त यो अब पहिला हामीले पहिला मानेका अब ती भूतप्रेतहरू तिनीहरूलाई अब आमाले जान्नुभएको त्यति नै हो जे जान्नुभएको छ आमालाई जे राम्रो लाग्थ्यो त्यही सिकाउनु हो आमाले जान्नुभएकै त्यति हो अब आमालाई राम्रो नराम्रो भन्ने थाहा थिएन आमाले जे राम्रो चाहिँ राम्रो लाग्थ्यो छोराछोरीले आमालाई त्यही नै सिकाउनुहुन्छ नानी यो राम्रो यो मानव विचार आमालाई के थाहा त्यसपछि अब राम लक्ष्मण हनुमान यता त के केलाई पुज्नु भन्नु थियो अब तिनीहरूलाई पनि पुजेँ अन्त बिमार भएँ त्यहाँदेखि चाहिँ म डक्टर कहाँ गएँ डक्टर कहाँ गएपछि डक्टरलाई मैले भने अब म यस्तो अशक्त छु म खाना खानु सक्दिनँ र तिमीले एउटा पुर्जी नलिदिँदासम्म चाहिँ मलाई यस्तो अब मलाई कुनै माफ दिँदैन मेरो कमान्डरले मलाई काम गराउँछ अरूले जति गर्न सक्छ त्यति नै मलाई गराउँछ र मैले गर्नै पर्छ त्यही कारण त अब म यस्तो बिमार भएर तिमी कहाँ आएको हो मलाई जाँच्नुहोस् मलाई त्यस्तो भनेपछि डाक्टरले जाँचे डाक्टर चाहिँ एकदम महिला थिए डाक्टरले मलाई जाँचे जाँचेपछि के भन्यो भने तिम्रो शरीरमा केही बिमार मैले देखिनँ तिमी सबै तिम्रो शरीर ठिकै छ राम्रो छ तिमी स्वास्थ्य नै छौ तिमी अस्वास्थ्य छैनौ जाऊ फर्केर भनेर केही पुर्जी नदी मलाई पठाइदियो अब पठाएपछि त अब फर्केँ फर्केर अन्त आएँ अब काम गर्न नसक्ने भएँ त्यहाँदेखि फेरि एक दुई दिनपछि फेरि गएँ फेरि त्यसै भने फर्काइदिएँ अन्त त्यो दोस्रो तेस्रोचोटिमा चाहिँ मैले अब मनमा के सङ्कल्प गरेँ भने अब यिनीसँग चाहिँ अलिकति विवादै गर्नु पऱ्यो किनभने मलाई त साह्रो परिसक्यो मलाई त अब केही छैन भनेर पठाउँछ मलाई मलाई त कमान्डरले एक्सक्युज नै दिँदैन अब म बिमारीले कसरी काम गर्न सकौँ अब चाहिँ विवादै गर्छु भने त्यस्तो अलिकति योजनै बनाएँ भएँ मनमा त्यहाँदेखि पछि गएँ तेस्रो पटक गएर चाहिँ फेरि मैले भने तिमीले मलाई तेस्रो पटक मलाई जाँचिसक्यो तिमीले के पनि भएको छैन भन्छौ तर मलाई चाहिँ अब मेरो कमान्डरले मलाई यसरी मलाई काम गराउँछ पुरा काम गर्नुपर्छ म काम गर्न सक्दिनँ तिमी मेरो डक्टर हौ म बिमार छु मैले यस्तो कुनै बहाना बनाएको छुइनँ म तिमीलाई ढाँटेको छुइनँ मेरो जिउ अलिअलि सुकेको छ तिमीलाई पनि थाहा छ म खाना खान सक्दिनँ मेरो जिउ कमजोर भइसक्यो मेरो जिउ सुकेर जाँदैछ भने मैले भन्दा चाहिँ फेरि तिनले जाँचे फेरि केही पनि छैन भने त्यहाँदेखि चाहिँ मलाई अलिकति मैले पहिल्यै सोचेको थिएँ अनि त्यहाँदेखि अब तिमी मेरो डाक्टर हो त्यस कारणले गर्दा म बिमार छु मैले तिमीलाई ढाँटेको छुइनँ तिम्रो चाहिँ राम्रोसँग जाँच्ने तिम्रो कर्तव्य हो जुनसुकै बिमारलाई भने मेरो शरीरमा बिमार छ त तिमी बिमार छैन भन्छौ तिमीले चाहिँ मेरो बिमार पत्ताउन लगाउन सकेनौ त्यही कारण त अब तिमीले मेरो रगत परीक्षण गर भने मैले त्यो त भनेको त्यो डाक्टर पनि अलिकति रिसाए अलिकति जङ्गी तिमी मेरो ग्राहक हौ त्यही कारण दा तिम्रो शरीरमा के छ कस्तो छ के भइरहेछ भन्ने कुरा मलाई थाहा छ तिमी बिमारै छैनौ त्यही कारण मैले अब कसरी बिमार छ भन्नु त्यसो भने त्यही कारण अब मलाई चाहिँ रगत परीक्षण गर्नुपर्छ के गर्नुपर्छ भनेर तिमीले मलाई नभने हुन्छ भन्नु त्यस्तो भन्नु अन्त मैले भने किन अन्त तिमीले गर्नुपर्ने काम गर्दैनौ त अब त्यो बिमार पत्ता लगाएपछि अरू विकल्पहरू पनि खोज्नु पर्दैन भने मैले अब एउटा तरिकाले त पत्ता लगाएर बिमार त अरू तरिकाले पनि त बिमार पत्ता लगाएर कोसिस गर्नुपर्छ भने त्यसो भने छैन तिम्रो बिमारै छैन सबै तिमी ठिकै छौ ल जाऊ भनेर फेरि त्यसो पठाउनु त्यसरी नै फर्काइदिएँ कुनै त्यो पुर्जी नै दिइनँ त्यहाँदेखि चाहिँ म अब गनगनिँदै फर्केँ बाटोमा अब यिनले अब बिमार छैन भने अब त्यहाँ गएपछि अब मलाई काम गराउँछ काम गर्नुपर्छ काम गर्नु सक्ने यो कस्तो डाक्टर यो कस्तो कामै गर्नु नसक्ने रहेछ भरि गनगनिँदै फर्केँ भने त्यहाँदेखि चाहिँ जसो तसो काम गर्नु थालेँ नसकी भयो नि
अन्त एक दिन चाहिँ के भयो भने अब यो परमेश्वरकै योजना छ प्रभुकै योजना रहेछ अहिले मैले बुझ्दा अहिले यस्तो सोच्छु धेरै पहिलाका कुरा सोच्छु अब के कसरी किन त्यस्तो त्यो समयमा कसरी त्यस्तो कुराहरू भए होलान् भनेर यसो म बुझ्ने कोसिस गर्छु उत्तरहरू पाउने प्रयास गर्छु अन्त मैले चाहिँ त्यो दिन एक दिन चाहिँ हाम्रो त्यो पालो पालो यताउता बाहिर काम गर्नु जानुपर्ने हुन्छ कि सामानहरू ल्याउनु लानुलाई त्यहाँ अब कति सामानहरू खाने चिजहरू पनि कहिले कहिले पालो पालो उताबाट स्टोरबाट लिएर आउनुपर्छ अन्त त्यो लिनु जानु जाने दिनमा चाहिँ अब त्यो परमेश्वरकै योजना होला अहिले तपाईँले चिन्नुहुन्छ प्रायःले चिन्नुहुन्छ होला जोन गुरुङ अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँ र म चाहिँ एउटै पल्टनको उहाँ र म चाहिँ एउटै युनिटको उहाँले चाहिँ पहिला नै प्रभुलाई प्रभु यीशुलाई ग्रहण गरिसक्नु भएको रहेछ तर मलाई थाहा थिएन अब यो क्रिस्चियनको विषयमा अलिअलि सुनेको थिएँ तर मैले व्यवस्था गर्थेँ अब कहिले कहिले त्यो साथीको लयलयमा लागेर कहिले कहिले उनीहरूलाई एक दुईवटा कुराले अब खिसी पनि गर्थेँ अब के यस्तो त्यस्तो अब त्यो अब आफ्नै संस्कृति परम्परा छोडेर आफ्नो देवी देवता पुर्न छोडेर अब त्यो सेतो मान्छेको ईश्वरलाई मान्ने त्यस्तो अब त्यस्तो कुराहरू मैले खिसीहरू गर्थेँ तर साह्रै ज्यादा चाहिँ गरेन अलिअलि गर्थेँ अन्त व्यवस्था गरिरहेको थिएँ मैले अन्त उहाँ चाहिँ सत्य ईश्वर रहेछ भनेर मलाई त्यति थाहा थिएन त्यो समयमा अन्त त्यो जोन दाजुले चाहिँ मलाई त्यहाँ जोन दाजुसँग हाम्रो त्यहाँ वार्ता भन्नु अब हाम्रो साधारण त्यहाँ कुराकानी भयो कुराकानीमा चाहिँ हाम्रो संवाद हुँदा दाजु मेरो संवाद साधारण संवाद भयो त्यो संवादमा हाम्रो के भयो भने दाजुले चाहिँ मलाई सुसमाचार सुनाउनु चाहनु भएको रहेछ अहिले बुझ्दा तर उहाँले प्रत्यक्ष रूपमा भन्नु सक्नु भएन र मैले चाहिँ अलिकति साइन्सकै विषयमा कुरा गरेँ साइन्सहरू अब साधारण अलिक पढेको थिएँ अन्त साइन्सको विषयमा कुरा गरेँ साइन्सको विषयमा कुरा गर्दा दाजुलाई चाहिँ अलिक आँट आएन होला अहिले मैले अब आकलन गर्दा यो साइन्सको कुरा गर्छ यस्तोलाई परमेश्वरको कुरा गर्नु व्यर्थ हुन्छ यस्तो बेकार हुन्छ के यसले विश्वासै गर्दैन के भन्नु मुख मात्रै दुख्छ त्यस्तो सोच्नु होला मेरो अनुमानमा त्यसपछि चाहिँ पछि त्यस्तै अब ईश्वरको धर्मको विषयमा हाम्रो त्यो संवाद भयो अन्त जोन मैले भने दाजु दाइ ईश्वर त छैनन् किनभने अब म बिमार भएँ पहिला मैले ईश्वर मान्थेँ मेरो जब म बिमार भएपछि मेरो कुलदेउता मेरो आमाले सिकाउनु भएको कुलदेउता अरू अरू विभिन्न हिन्दू धर्मका ती हनुमान राम लक्ष्मण त्यो सुग्रीवहरूलाई के केलाई अब मान्यो अब मैले तिनीहरूलाई पुकारेँ तर तिनीहरूले न त मेरो कुलदेउताले नै मलाई मद्दत गरे न त त्यो हनुमान सुग्रीवहरूले नै मलाई मद्दत गरे त्यो शिवजीले भने त्यस्तो भनेपछि अब मैले के निर्णय गर्नु थालेँ भने दाइ अब त म त कतिले भन्छ नि ईश्वर छैन रे भनेर कतिले चाहिँ विश्वास गर्दा रहेछन् अब त्यसरी नै अब ईश्वर छैन भने म नि अब त्यस्तैतिर अब मन चाहिँ मेरो मन चाहिँ हेर्दा चाहिँ मन सुविधा त्यतिर मर्दैछु दाइ भने मैले किनभने म अहिले बिमार छु तिमीसँग तपाईँसँग काम गर्दैछु म मैले आज दिउँसो खाना पनि पुरा खानु सकिनँ अलिअलि मात्रै खाएर आएको जिउ पनि अलिक सुके जस्तो भइरहेको छ जिउ अलिअलि त अब खाना कम खाएपछि जिउ पनि अब थर काम गरेछ भने मैले त्यस्तो भने अब जे जस्तो भए पनि म अब चाहिँ त्यस्तै सोच्छु अब ईश्वर छैन भनेर म अब त्यस्तै सोच्नु पऱ्यो किनभने घरको कुलदेउताले मलाई निको पारेनन् अब हिन्दू देवी त तेत्तिस करोडलाई मैले पुकारेँ 33 करोडमध्ये एउटाले नै मलाई अथवा सबै 33 करोडले नै मलाई निको पार्न सकेनन् भनेपछि दाजुले चाहिँ त्यही भन्नुभयो होइन भाइ त्यस्तो भन्नुहुँदैन ईश्वर हुनुहुन्छ प्रभु हुनुहुन्छ नि एकजना भने त्यति मात्रै भन्नु मैले अरू भने जस्तो अब उहाँले चाहिँ अब यो साँझको कुरा गर्ने यो मान्छेले के विश्वास गर्छ र अब यो आँखाले देखा भन्ला यसले अब आँखाले देखाउन सकिँदैन अब नभने हुन्छ बेकार हो त्यस्तो सोच्नु होला त्यहाँदेखि चाहिँ पछि त्यति भनेपछि हाम्रो काम सकियो सकेपछि त्यो समयमा चाहिँ उहाँ चाहिँ परिवारसँग हुनुहुन्थ्यो म चाहिँ भर्खर एकचोटि फर्केर गएको त्यसपछि हामी हाम्रो काम सक्यो त्यो दिन अन्त म यता मेरो आफ्नो यता छाउनीमा फर्केँ दाजु उता आफ्नो परिवारसँग बस्नुहुन्थ्यो उता जानुभयो अन्त झन् एक हप्ता त्यसको एक हप्ता पछि चाहिँ दाजुले त्यो अरू त्यहाँ मेरै त्यो युनिटको पनि कति दुईजना र अर्को जिटिआरको एकजना
त्यहाँ प्रभुलाई विश्वास गरिसक्नु भएको छ, प्रभु यीशुलाई त्यहाँबाट उहाँ चाहिँ पापको क्षमा पाएर ढुक्क बस्नु भएको रहेछ। अन्त त्यो मलाई थाहा भएन। त्यहाँदेखि पछि दाजुले एक हप्ता पछि दाजुले चाहिँ उहाँलाई भन्नुभएछ, अन्त त्यो इन्जिनियर युनिट इन्जिनियरमा एकजना तपाईँले सुन्नु भएको छ एन्ड्रु सुब्बा, पहिला धरानमा सेवा गर्नुहुन्थ्यो, अहिले उहाँ उता युके नै हुनुहुन्छ। त्यसपछि उहाँहरू जम्मा सल्लाह गरेर यताउता कुरा गरेर त्यहाँदेखि चाहिँ उहाँहरू जम्मा भएर मलाई उहाँहरूको ठाउँमा उहाँहरू बसेको ठाउँमा गएर बोलाएर त्यहाँदेखि चाहिँ उहाँहरू जम्मा भएर मलाई बोलाएर चाहिँ सुसमाचार सुनाउने उहाँले एउटा त्यस्तो एउटा योजना बनाउनु भएछ। त्यसपछि मलाई जोन दाजुले बोलाउनु भयो बेलुका, भाइ आउनुहोस् न यता हाम्रो घरतिर भनेर उहाँले भन्नुभयो। अन्त त्यहाँ अर्को एकजना दाजु हुनुहुन्थ्यो विराट दाजु दानियल राई, उहाँ चाहिँ खर्सानी पत्ता बस्नुहुन्छ उता, अहिले पहिला स्विन्डेनमा हुनुहुन्थ्यो, अहिले फर्केर आउनुभयो, उता हुनुहुन्छ मलाई थाहा छैन। अन्त उहाँले पनि ग्रहण गरिसक्नु भएको छ, उहाँले पनि विश्वास गरेर मुक्ति पाइसक्नु भएको रहेछ। त्यहाँदेखि चाहिँ म र त्यो दानियल दाजुको गाउँले उता शङ्कर सभातिर हो र तिमी शङ्कर सभातिरको एकजना भाइ मभन्दा जुनियर 3 महिना जुनियर दुईजनालाई बोलाउनु भयो उहाँहरूको घरमा। अन्त तिनलाई मैले भाइलाई सोधेँ, तिनलाई सोधेको तिनले के भने मेरो चाहिँ चिनेको आफन्त पर्छ, मेरो उता हाम्रो शङ्कर सभा एउटै गाउँ हो कि त्यस्तो भन्नुभयो जस्तो लाग्यो। अन्त म त अब उता पाँच थरको अब मेरो त कतैबाट पनि साइन पर्दै पर्दैन, अब किन बोलाउनु भयो, मनमा त्यस्तो सोध्दै गएँ। मेरो त अब कतैबाट पनि साइन पर्दैन, गाउँले पनि होइन, आफ्नो मान्छे पनि होइन, कतै पनि होइन। अब जोन दाजु त भोजपुरको जोन गुरुङ हो, दानियल दाजु र अर्को भाइ चाहिँ शङ्कर सभाको, अन्त त्यहाँदेखि त मैले त सोध्दै गएँ। त्यहाँ उता गएपछि हामी घरमा पुग्यौँ, उनीहरू जम्मा भएर बसिरहनु भएको थियो। त्यहाँ गएँ, त्यहाँ गएपछि त्यहाँ हामी पुग्यौँ, उयो ल बस्नुहोस् भन्नुभयो। अन्त हामी बस्यौँ, त्यहाँदेखि पिउने चिज पनि दिनुभयो, कोकोला के दिनुभएको थियो, हामी कोकोहरू खायौँ। अन्त पछि पछि कुरा गर्दा गर्दै त्यहाँ बिस्तारो कुरा निकाल्नुभयो, अन्त कुरा निकाल्नुभयो, कुरा चाहिँ कसरी निकाल्नु भने एन्ड्रु सुब्बाले निकाल्नुभयो। उहाँ चाहिँ उहाँहरूमध्येमा अलिकति अग्रज नै हुनुहुन्थेछ, अलिकति पहिला विषय गर्नुभएको थियो होला। त्यहाँदेखि एन्ड्रु सुब्बाले मलाई भन्नुभयो, यसो त्यो भाइ प्रभु यीशु हुनुहुन्छ, प्रभु हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो जन्मेको पापलाई उहाँको रगतले धुनुहुन्छ, उहाँलाई ग्रहण गर्नुपर्छ, त्यसपछि उहाँले अनन्त जीवन दिनुहुन्छ, र हामीले अरू कुनै देवी देवतालाई हाम्रो कुल देवताहरूलाई अरू 33 करोडहरूलाई हामीले पुज्नु पर्दैन, उहाँले नै सबै कुरा गरिदिनुहुन्छ, उहाँले नै संरक्षण गर्नुहुन्छ भनेर भन्नुभयो। त्यस्तो भन्नुपछि अन्त मेरो अचानक मन परिवर्तन भयो, पहिला ईश्वरै छैन भने अब त्यस्तो सोच्ने मान्छे, उहाँको येशु ख्रीष्टको विषयमा मैले पहिला धेरै सुनेकै थिइनँ। त्यहाँदेखि चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ त, कुन चाहिँ ईश्वर हुन्छ त, मैले थापाको चिनेहरू त 33 करोड हुन् र आफ्नो कुल देवताहरू हरिश छन्, तिनीहरूले त खोइ मलाई त मद्दतै गरेन भने, त्यस्तो भनेपछि उहाँ चाहिँ प्रभु हुनुहुन्छ, प्रभु यीशु हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। अन्त के खोजिस कारण आएको भइरह्यो म चाहिँ, त्यहाँदेखि चाहिँ ल के हो उहाँको नाम चाहिँ के हो, त्यसो भए पक्का उहाँले काम गर्नुहुन्छ त भनेर मैले सोधेँ। गर्नुहुन्छ भने साँच्चै हो, साँच्चै हो, त्यसो भए म सत्य ईश्वर खोजीमा छु, अब कसैले पनि पहिलाको देवी देवताले मद्दत गरेनन्, त्यस कारणले चाहिँ अब उहाँ यदि सत्य हुनुहुन्छ भने उहाँलाई म ग्रहण गर्छु भने मैले। अन्त त्यस्तो भनेपछि ल हुन्छ तपाईँले ग्रहण गर्नुहोस्, यस्तो छ भन्नुहोस्, तपाईँले आफै गर्नु सक्नुहुन्छ भन्नु सक्नुहुन्छ, आफै भन्नुहोस्, सक्नुभयो भने हामी भनौँला, त्यसपछि तपाईँले त्यसलाई नै दोहोऱ्याउनुहोस्, हामीले जे भन्छौँ त्यही नकल गर्नु होला भने दाजु भने, त्यहाँदेखि मैले उहाँले भन्नुभयो। अन्त मैले आँट गरेँ, सक्दो साहस बटुलेर भन्ने कोसिस गरेँ, तर पुरा भन्न सकिनँ, त्यो अहिले त्यो शैतान र पापले रोकेर कुरा बुझ्दा। त्यसपछि ल दाजु म तपाईँलाई नकल गर्छु भने, त्यहाँदेखि उहाँले ल प्रभु यीशु म पापी हुँ, मेरो जन्मेको पापलाई तपाईँको रगतले धुनुहोस्, तपाईँ सत्य ईश्वर मुक्तिदाता हुनुहुन्छ,
भनेर उहाँले सिकाउनु भयो अन्त मैले गरेँ त्यो ग्रहण गरेपछि चाहिँ मेरो हृदयमा अर्कै किसिमको परिवर्तन आयो कि अलिक तातो ज्ञान अलिक शान्ति त्यस्तो तुरुन्तै आयो अन्त मलाई पनि त्यहाँदेखि विश्वास मेरो विश्वास जाग्न थाल्यो ओहो साँच्चै हो के हो तुरुन्तै यस्तो यस्तो हुँदैछ अब हेर्दैछौँ भने त्यहाँदेखि त्यो चाहिँ 1986 अक्टोबरको 11 गते बेलुका हो अक्टोबर 11 गते बेलुका र यो कुरा चाहिँ म अरू ठाउँमा कति अब त्यो यता त हतार हुँदा छोटो समय हुँदा यता त काटकुट गरेर मिलाउनु पर्ने अब मुख्य मुख्य कुरा मात्रै भन्नुपर्ने हुँदा चाहिँ यो कुरा कतिसम्म बिर्सिन्छु अस्तिको हप्ता मैले सुखोदमा नि यस्तै मैले एउटा सेवा गरेको थिएँ दाजुले त्यहाँ पनि आग्रह गर्नुभएको थियो त्यहाँको जिम्मा दाजुले अन्त त्योसँग चाहिँ मैले यो मुक्ति जुन त्यो मैले सबै कुरा भने त ग्रहण गरेको दिन र बत्तिसमा लिएको चाहिँ मैले भन्नु मिले मैले बिर्सेछु अक्टोबर 11 त्यसपछि त्यति गरेपछि अन्त अब के गर्नुपर्छ भनेर उहाँले मैले उहाँलाई मैले सोधेँ अब यति त भयो अब यो बाहेक अरू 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 केही कदमहरू छन् त चाल्नुपर्ने भने सोद्धा चाहिँ अब बत्तिसमा लिनुपर्छ बत्तिसमा चाहिँ अलिक बुझेर लिनुपर्छ त्यसपछि अब राम्रो हुन्छ त्यसपछि बाबर पढ्नुपर्छ प्रार्थना गर्नुपर्छ हामी तपाईँलाई सेवामा समयसम्म बढाउँछौँ हाम्रो अब घरतिर सेवा हुन्छ आउनुहोस् त्यसपछि अझै बुझ्दै जानुहुन्छ प्रभु विषयमा भनेर उहाँले भन्नुभयो अन्त एउटा नेपाली बाबु पनि दिनुभयो नेपाली बाबु दि पढाउनु भयो अन्त त्यो नेपाली बाबु मैले पढेँ लगातार पढेँ अन्त झन्डै 2-3 हप्ता लगातार पढेँ र त्यसपछि चाहिँ लाजसिंह दाजु अहिले यो जानुभयो स्वर्ग जानुभयो प्रभुले परमेश्वरले स्वर्ग लानुभयो उहाँ आउनुभएको रहेछ कति जनवरीमा होला जनवरीमै होला त्यहाँ उहाँ आउनुभएको रहेछ अब मलाई त अब के थाहा भर्खर विश्वास गरेको अन्त त्यो समयमा चाहिँ दाजुले मलाई उत्साह दिनुभयो कि अब तपाईँले बत्तिसमा लिनुपर्छ बत्तिसमा लागि चाहिँ केही कुरा बुझ्नुपर्छ भन्नुभयो त्यस्तो भए चाहिँ अब म त अलिकति ग्रहण गर्ने चाहिँ अलिकति हो रहेछ भन्ने निश्चयता पाएपछि म त अब त्यहाँदेखि बत्तिसमा त झन् अब छिटछिट लिनुपर्छ झन् राम्रो हुन्छ होला भन्ने त्यस्तो सोच भयो अब राम्रो हुन्छ होला अब छिट्टै राम्रो भइहाल्यो सबै कुरा भनेर म चाहिँ त्यस्तो फेरि अतुरमा परेँ कि एकदम हतार भयो त्यहाँदेखि चाहिँ दाजुले जनवरीमा लास दाजु आउनुभएको चाहिँ त्यहाँदेखि दाजुले यता त उहाँले सिकाउनु भयो भन्नुभयो त्यसपछि जनवरीमा हामीले मैले बत्तिसमा लिएँ यो 87 जनवरीमा मैले बत्तिसमा लिएँ हङकङ बिचमा मैले लिएँ त्यसपछि यता दाजुहरूसँग सेवा सङ्गति गऱ्यौँ दाजुहरूसँग दाजुले मलाई धेरै सिकाउनु भयो र त्यो समयमा वर्णवास दाजु वर्णवासलाई अलि धरानमा सेवा गर्दै हुनुहुन्छ उहाँले धेरै सिकाउनु भयो र त्यहाँको मुख्य जिम्मेवार र अगुवा उहाँ नै हुनुहुन्थ्यो त्यहाँको जिम्मेवार अन्त उहाँले अरूहरूलाई पनि सिकाउनुहुन्थ्यो सेवामा जम्मा गर्नुहुन्थ्यो मैले अघि भने दाजु जोन एन्ड्रु दानियल सिमन अरू थुप्रै थिए पिटर पनि दुईजना त्यो समयमा थोरै सङ्ख्यामा थियौँ हङकङमा थोरै सङ्ख्यामा थियौँ अन्त म त अलि सेवा गर्दा गर्दै दाजु वर्णवास पेन्सन आइजानुभयो पेन्सन आउनुभयो पेन्सन आएपछि फेरि उहाँको जो बदली चाहिँ त्यो जेबी दाजु अहिले हङकङमा हुनुहुन्छ जेबी राई तर आएको हुनुहुन्छ होला उहाँ आउनुभएपछि उहाँले पनि धेरै सिकाउनु भयो त्यसपछि तिलक सुनवार मैले उता हामीसँगै सेवा गर्छौँ लन्डन एन्टियोकमा हामीसँगै सेवा गर्छौँ उहाँहरू आउनुभयो अन्त उहाँले मलाई सिकाउनु भयो हामीलाई सिकाउनु भयो पछि बिस्तारो त्यहाँ अब विश्वासीहरूको सङ्ख्या पनि बढ्दै गयो एकजना दुईजना गर्दा हामी पछि निकै धेरै भयौँ त्यसपछि पछि चाहिँ
हामी निकै धेरै भएपछि हामीलाई अलिकति ठुलो कोठा चाहियो र ठुलो कोठाको आवश्यकता पर्यो त्यसपछि हामीले ठुलो कोठा खोज्न थाल्यौँ अन्त त्यहाँ ठुलो कोठा खोज्दा चाहिँ त्यहाँ चाइनिज दाजुभाइ दिदीहरू नि पछि पछि हाम्रो सम्पर्कमा आउनुभयो उनीहरू हाम्रो सम्पर्कमा आए त्यसपछि हाम्रो भेटघाट भयो भेटघाट भएपछि अन्त त्यहाँदेखि हामीले सेवार गऱ्यौँ उहाँले धेरै मद्दत गर्नुभयो हामीलाई हङकङमा छँदा त्यहाँका उनीहरू स्थानीय हो त्यहाँ उहाँले हामीलाई धेरै मद्दत गर्नुभयो अन्त पछि सेवा गर्ने उहाँले एक दुई ठाउँमा प्रबन्ध गर्ने मिलाइदिनु भयो जहाँ हामीले निकै वर्षसम्म सेवा गऱ्यौँ त्यस्तो त्यस्तो हुँदै हुँदै समय बित्दै गयो र पछि त्यसपछि चाहिँ अन्त पछि चाहिँ म पनि त्यहाँदेखि यता छुट्टी आएँ छुट्टी आएर फेरि मलाई अब जुन चाहिँ श्रीमती लाने अनुमति मलाई दियो त्यसरी मैले बिहे गरेर दार्जिलिङमा बिहे गरेर मैले अब श्रीमतीलाई लिएर गएँ लिएर गएर उता हामी सेवा गऱ्यौँ सेवा गऱ्यौँ हङकङमा दाजुहरूसँग त्यसपछि त्यति त्यता गर्दा गर्दै पछि हामी चाहिँ फेरि कोही पेन्सन आने कोही कता के जाने कता कता जाने त्यसपछि हामी फेरि तितरबितर भयौँ हामी तितरबितर भयौँ तितरबितर भयौँ तितरबितर भएर कति बुर्नेतिर गए दाजुभाइहरू कति अब अफगानिस्तानतिर गए त्यता अफगानिस्तानतिर बुर्ने भन्दा अफगानिस्तानतिर धेरै कष्ट हुन्छ रे म त गएको छुइनँ त जाने दाजुभाइले भन्छन् त्यता धेरै दुःख कष्ट हुन्छ रे त्यतातिर जानु इराकतिर जानु त म चाहिँ कति पनि गइनँ र अब समय त्यसपछि म चाहिँ कतै गइनँ यिनै सेवा गरेँ लगभग तिन वर्ष जति नेपालमै रुमालिँदै बसेँ अनि यतैतिर तर मैले खास प्रभुमा मैले त्यति योगदान पुर्याउन सकिनँ त्यो समयमा तिन वर्ष मैले बिताएँ त मैले त्यति परमेश्वरमा योगदान मैले उहाँको सेवामा योगदान पुर्याउन सकिनँ अब त्यो परमेश्वरको योजना नै त्यस्तो थियो होला मैले साधन प्रयास त गरेकै हो र त्योभन्दा पहिला अलिकति कुरा छुट्यो यस्तो हुन्छ अब मैले विश्वास गर्नुभन्दा पहिला अलिकति यहाँ कुरा छुट्यो म यताबाट ठक्कै एउटा काटेर ल्याएँ म अलिकति यता जोडिदिन्छु अब प्रभुलाई विश्वास गर्नुभन्दा पहिला नै एक हप्ता पहिला चाहिँ मलाई त्यो सैतानले नराम्रो एउटा पासोमा पार्नु खोजेको छ अहिले बुझ्दा अब त्यो मनमा अशान्ति थियो मैले ग्रहण गरेको थिइनँ अब मनमा त्यस्तो कुरा ल्याइदियो सैतानले अब ईश्वर छैन भन्नेतिर सोच भन्ने बनाइदियो मनलाई अब सैतानले जता बढाएर त्यतै बढाइदियो मन अब त्यो समयमा त उसको नियन्त्रणमा थियौँ हामी सबैजना उसले जे जे गराउँथ्यो हामी त्यतै गर्थ्यौँ मान्छे मारभन्दा मान्छे मार्थ्यौँ अब के नराम्रो बाँचभन्दा हामी बाँच्थ्यौँ त्यसपछि त्यो ग्रहण गर्नुभन्दा पहिला चाहिँ उहाँले मलाई त्यो एउटा पासमा पारेर मलाई त मृत्युमै पुर्याउनु खोजेको रहेछ सैतान अलि बुझ्दा एउटा हङकङमा यस्तो टनल छ टनलमा एउटा राइनर टनल भन्छ सरन र जो अरूलाई थाहा छ जो जो त्यहाँ हङकङमा जानुहुन्छ जो दिदीबहिनी जो जो हङकङमा हुनुहुन्छ बस्नु हो गएर बस्नु उहाँलाई पनि थाहा छ त्यो राइनर टनलबाट छिरेर गएपछि म एकदम साँझको समयमा थियो अन्त मनमा अशान्ति थियो अन्त म चाहिँ एकदमै छिट्टो गाडी चलाउनु मन लाग्थ्यो र चलाउँथेँ एकदमै छिटो स्पिडमा चलाउने अनि त्यो समयमा स्पिड लिमिट थिएन हङकङमा जसले जति छिट्टो हाँक्नु सके पनि हाँक्नु पाउँथेँ मैले पनि हाँकेँ थुप्रैचोटि अन्त त्यो मेरो गुरुजीमा छेउमा बसिरहँदै एक्चुली मैले एकदमै स्पिडमा हाँक्दा गुरुजी नै डराउनु भयो अन्त गुरुजीले भने यति यस्तो छिटो नचला यति धेरै गाडी छ हेर तेरो दायाँ बायाँ वरिपरि पछाडि यस्तो त्यो छ अलिकति ठोकाएछ भने त दस पन्ध्र गाडीहरू कारो ठोकिन्छ खत्तम भइन्छ यस्तो नगर भाइ भनेर मलाई त्यस्तो पनि भन्नु त्यस्तोसम्म पनि भन्नु त्यस्तो सल्लाह दिनु तर मैले अब त्यो अब यो अब त्यो भूत प्रेतको सैतानहरूको अधीनतामा भएपछि त अब त्यस्तो राम्रो कुरा त मानिँदैन मैले त मान्दिनँ थिएँ अन्त त्यहाँदेखि आ दाले जेसुकै भन्दै गर्छ म चलाउनु छोड्दिनँ भनेर मैले त स्पिड नै चलाउँथेँ
अनि त्यति चाहिँ ग्राउन्ड भन्दा एक हप्ता अगाडि चाहिँ म त्यहाँ लानो टाउनमा छिरे सटेको सास पनि परेको थियो सास भयो झिमेले चाहिँ हुन्छ त्यहाँ त्यति यस्तो छिरेपछि यस्तो कुना यस्तो यस्तो कुना तर यस्तो कुनाबाट फेरि फर्काएर अर्कोतिर यस्तो कुना यताबाट यस्तो कुना है यस्तो कुनामा चाहिँ यताबाट गएँ अन्त यस्तो कुनामा पुगेपछि हाई स्पिड रहेछ पछि सोध्दा अन्त यस्तो हाई स्पिडमा मैले एकदमै छिटो त्यो गाडी एकदमै छिटो घुरिरहेको थियो अन्त मैले नियन्त्रण गर्नु सकिनँ नियन्त्रण गर्नु नसकेर चाहिँ मैले त्यो स्टिङ नै चलाउनु छोडिदिएँ स्टिङ चलाउनु छोडिदिएँ ब्रेक नि हान्नु छोडिदिएँ आँखा बन्द गरेँ अब मरेँ त्यति मात्रै सोचेँ अब म खत्तम भएँ अब उतापट्टि त्यति धेरै गाडीका सङ्ख्याहरू छन् यता गइराखेँ उतातिर गइरहेको छ अब त्यो यत्रो ठुलो त्यो सिमेन्टको बाटो छुट्याउने एउटा यत्रो ठुलो सिमेन्टको एउटा ठुलो एउटा पेटी जस्तो हुन्छ त्यहाँदेखि त्यो यस्तो घुम्तीमा पुगेपछि मैले त्यो गाडीलाई कन्ट्रोल गर्न सकिनँ त्यहाँदेखि छोडिदिएँ अब जेसुकेस अब म मरेँ भनेर आँखा बन्द गरेँ त्यहाँ त्यो छोडेपछि अब परमेश्वरले बचाउनु भएको परमेश्वरको काम चाहिँ उहाँले मलाई आश्चर्य काम देखाउनु भएको रहेछ त्यो गाडी गएछ गाडी गएपछि अब त्यो ठुलो त्यो यस्तो पेटी हुन्छ सिमेन्टको पेटी छुटाउने त्यो बाक्लो सिमेन्ट गाडी त अगाडि गएर ज्याम्मै ठोकिएछ त्यो पेटी ज्याम्मै ठोकियो त्यो गाडी त यता फर्केछ यता आएछ उछिटेर अन्त अचम्म लाग्यो मलाई अब त्यस्तो हुँदा पनि त्यहाँ कुनै गाडी पनि ठोक्किएन अब त्यत्रो बाक्लो गाडी छ हङकङमा त्यत्रो बाक्लो गाडी वरपर थिए गाडी पनि ठोकिएको छैन यता केही पनि भएको छैन गाडी चाहिँ वरतिर यस्तो फर्केर उता ठोकिएर यता फर्केर ठक्कै रोक्यो अन्त डरले म थरर कामेँ थरर कामेँ अब के होला बाहिर निस्केर हेर्नु पऱ्यो बाँच्नु चाहिँ बाँचेँ अब बाहिर निस्केर हेर्नु पऱ्यो के भने चोटपटक मलाई केही लागेन परमेश्वरले बचाउनु लागेको छ अहिले बुझ्दा चाहिँ अब त्यहाँदेखि बाहिर निस्केर हेरेको त यता पछाडि त्यो जुन ठोकिएको पछाडिको टार त यत्रो फुटेको रहेछ फुटेर त भित्रको ट्युब बाहिर निस्किन हाँटेको हो त्यहाँदेखि चाहिँ अब यस्तो भएछ अब यसलाई ड्राइभ गरेर चाहिँ 10-15 मिनट उता जानु छ अब बिस्तारो लान्छु भनेर त्यो सोचेँ बिस्तारै बिस्तारै लगेँ र चाहिँ उता ठाउँमा पुऱ्याएँ उता छाउनेमा पुगेँ त्यसपछि पुगेपछि त्यहाँदेखि चाहिँ त्यो गाडी राखेँ राखेर खानासाना खाएँ अन्त सुतेँ अन्त भोलिपल्ट फेरि इन्सपेक्सन हुन्छ इन्सपेक्सन हुँदा चाहिँ एकजना सिनियर कोप्रल दाई हुनुहुन्थ्यो उहाँले हेर्नुभएछ उहाँले चेक गर्नुभएछ चेक जाँच गर्दा चाहिँ त्यो त्यो यत्रो फुटिरहेछ देख्नु भने अब त्यो नदेख्ने कुरै भने यत्रो फुटिरहेछ ट्युब नै बाहिर निस्किरहेछ अन्त भाइ कसरी यस्तो हो भनेर मलाई सोध्नुभयो सोध्नुहुँदा चाहिँ मैले अलिकति त्यसमा कुरा चाहिँ टेढोमेढो गरेँ दाइ यताउता यस्तो भयो त्यहाँ अलिकति रगटिए छ मैले त्यति मात्रै भनेँ म झनै यस्तो एक्सिडेन्टमा यस्तो म त मैले यस्तो गरेँ यस्तो भयो मलाई यस्तो भने मलाई सबै कुरा त्यो मैले व्याख्या गरिनँ कुरा मैले त्यहाँ टेढोमेढो गरेँ त्यहाँदेखि चाहिँ त्यस्तो नहुनु पर्ने थियो त्यो निकै ठुलो दुर्घटना भए जस्तो देखिन्छ त भाइ भनेर मलाई निकै सोध्नु हो त मैले त्यहाँ कुरा लुकाएँ कुरा लुकाएँ माङ्गो टेढोमेढो आँटे ठिक छ यता दाइ त्यति केही भएन त्यहाँ ठोकिएछ यतापट्टि मलाई त्यति थाहा भएन अलिकति ठोकिएको चाहिँ मलाई त्यस्तो आवाज लागेको थियो मैले त हेरिनँ पनि ठुलै त्यो त्यस्तो भएछ दाई भनेर मैले चाहिँ कुरा लुकाएँ त्यो दाई राम्रो हुनुहुन्थ्यो एकदम राम्रो पछि दाईलाई पनि त्यो जोन दाई जोन गुरुङ दाजुकै नम्बर हो अन्त उहाँ एकदम राम्रो हुनुहुन्थ्यो हामी त्यो क्रिस्चियन जस्तै नै एकदम राम्रो अरू कसैलाई केही नभन्ने नघोच्ने सबैलाई सबैसँग राम्रो कुरा गर्ने त्यस्तो हुनुहुन्थ्यो त्यहाँदेखि ठिकै छ भाइ यस्तो भयो ठिक म मिलाउँला के भएन रहेछ तिमी निकै तिमीलाई निकै तिमी भने तपाईँ भन्थ्यो एकदम राम्रो दाइ नम्र त्यहाँदेखि ल तपाईँलाई के भएन रहेछ राम्रो भयो म मिलाउँला उहाँले मिलाउनु भयो त्यहाँदेखि त्यो दिनलाई पनि जोन दाजुले सुसमाचार सुनाएर विश्वास चाहिँ गराउनु खोज्नु भएको थियो तर कता के भयो अब उहाँ अलिक शिक्षित नै हुनुहुन्थ्यो त्यसै कारणले त उहाँले अब त्यस्तै त्यस्तै अब त्यो अब उत्तर दिनै नसकिने कुराहरू अब आँखाले देखाउनै नसकिने कुराहरू अब त्यस्तो कुराहरू देख्नु चाह्यो होला मेरो अनुमानमा तर त्यस्तो त्यस्तो त होइन तिनी एकदमै नम्र हुनुहुन्थ्यो तर विश्वास गर्नु भएन र त्यस्तो हुँदै गयो अन्त त्यसपछि त्यहाँ त्यसको एक हप्तापछि मैले ग्रहण गरेको अन्त पछि चाहिँ मैले पछि सोचेँ त्यसपछि ए मलाई त परमेश्वरले त बचाउनु भएको रहेछ सैतानले मलाई
नष्ट पार्ने परिवार रहेछ भनेर मैले त्यहाँ बुझेँ। त्यसपछि मैले प्रविष्ठलाई धन्यवाद दिएँ। अन्त त्यस्तो हुँदाहुँदै त्यहाँदेखि पछि म पेन्सन आउनुभन्दा अगाडि म युके गएको थिएँ। युकेमा बसेँ, युकेमा लगभग 2 वर्ष बसेँ। यो चाहिँ 1992-1994 म बसेँ। त्यहाँ बसेँ, त्यहाँ काम राम्रै गर्दै थिएँ, राम्रै थियो। म त्यो समयमा कोपरल भइसकेको थिएँ, यहाँ चाहिँ नायक भन्छ, नायक भइसकेको थिएँ। त्यहाँदेखि चाहिँ नायकमा चाहिँ नायकको चाहिँ अब जिम्मा हुन्छ, त्यहाँ अरू 2-3 जना भाइहरू दिएको हुन्छ, उनीहरूलाई हेरचाह गर्ने, कामहरू गराउने, सिकाउने, त्यस्तो हुन्छ, त्यस्तो जिम्मा हुन्छ। त्यहाँदेखि चाहिँ म त्यहाँ गर्दै थिएँ, गर्दा गर्दै त्यहाँ अचानक एउटा परीक्षा आयो मलाई। परीक्षा आयो, परीक्षा चाहिँ कस्तो किसिमको आयो भने, त्यहाँ हामी नेपाली हौँ, त्यसपछि हामी भर्ती भएपछि हाम्रो परिचय चाहिँ हाम्रो गोर्खालीमा परिवर्तन हुन्छ, हाम्रो पहिचान चाहिँ गोर्खालीमा परिवर्तन। त्यसपछि गोर्खाली तर हामी गोरा ब्रिटिस सरकारको हामी काम गर्छौँ, उहाँको सेवा गर्छौँ। यद्यपि हामीलाई जति गोराले ब्रिटिस सिपाहीले स्वतन्त्रता पाउँछन् त्यति हामीलाई दिँदैन, यतापट्टि हाम्रो अर्कै गोर्खालीको नियम बनाएर ती नियमहरूले चाहिँ हामीलाई कुट्ने पिट्ने गर्छन्, निचोड्ने बाँध्ने गर्छन्। त्यसपछि म राम्रो गर्दै थिएँ, अन्त मेरो फर्किने समय पनि हुन आँटेको थियो, 2 वर्ष मात्रै हो त्यहाँ, त्यसलाई 2 वर्षको टुर भन्छ। तर हाम्रो चाहिँ अब त्यो रेजिमेन्ट युनिट नै उता गएकोले गर्दा अहिले त सबै नै उतै छन्। पहिला चाहिँ 1-2 युनिट मात्रै थिए उता, त्यो 1-2 युनिट मात्रै उता भएकोले गर्दा त्यहाँ छानिएर जानुपर्थ्यो। त्यहाँदेखि त्यसो गर्दै चाहिँ त्यहाँ पनि फेरि गोर्खाली अफसरहरूले चाहिँ मन्दिर परेड भने त्यहाँ स्थापना गर्यो। अन्त मन्दिर परेड स्थापना गरेपछि त्यहाँ पनि भजन कीर्तन गाउनुपर्ने रे हिन्दूहरूको। त्यहाँ एउटा मूर्ति पनि राख्यो, मूर्ति थियो, एउटा मूर्ति थिएन, प्रतिमा एउटा थियो, यस्तो फोटो प्रतिमा एउटा झुन्डा थियो। त्यसलाई चाहिँ त्यसको अगाडि उभिएर चाहिँ के गर्दै त्यसको गुणगान गर्दै त्यहाँ भजन गाउनुपर्ने थियो। अब त्यो प्रतिमा बोल्दै नबोल्ने थियो, त्यस्तोलाई खुसी पार्नुपर्ने। अब यो कस्तो अन्धविश्वास हो, तपाईँ हामीले बुझिसकेका छौँ। त्यो प्रतिमालाई, त्यो माटोलाई अब कसरी खुसी पार्ने, माटोले के सुन्छ र के जान्दछ र, त्यस्तो अन्धविश्वासमा छन्। तर उनीहरू नै फेरि घमण्ड गर्छन्, हामीभन्दा जान्ने कोही छैन भन्छन्। त्यस्तो अन्धविश्वासमा छन्। त्यसपछि त्यहाँ धेरै मान्छेलाई थाहा थियो कि म चाहिँ क्रिस्चियन हो, क्रिस्चियन भइसकेको छ भनेर, कति त्यहाँका जे सदस्यहरूलाई थाहा थियो। र म 2 गएँ जबरजस्ती, तर म उभिनँ, बाहिर सबैभन्दा पछाडि उभेँ, बसेँ, उनीहरू चाहिँ उभिथेँ, अन्त भजन कीर्तन गाउँथेँ, प्रसादहरू खान्थेँ, तर मैले गरिनँ। अरूलाई पनि थाहा थियो, त्यहाँको अफसरलाई, गोर्खा अफसरलाई पनि थाहा थियो, म चाहिँ क्रिस्चियन भइसकेको छ, यिनले यस्तो काम गर्दैन, यिनले मूर्तिहरू पुज्दैनन्, यस्तो यस्तो प्रसाद खाँदैन यिनले भने, तिनलाई थाहा थियो। त्यसपछि 2 जबरजस्ती गएँ, 3 बाद चाहिँ मैले प्रतिकार गरेँ, म अब जान्न, किनभने म क्रिस्चियन हो, अब क्रिस्चियन मान्छे मन्दिरको त्यो हिन्दूहरूको मन्दिरमा गएर के गर्नु केही छैन, म त अब त्यहाँ गएर भजन पनि गाउँदिनँ, तिनीहरू त प्रसाद पनि खाँदिनँ, त्यो प्रतिमालाई पनि ढोक्दिनँ, म के गर्दिनँ, म जान्न भने त्यहाँ गइनँ। नगाएको त्यहाँदेखि चाहिँ मैले अरू त्यहाँ सङ्गतिहरू खोज्नु थालेँ, त्यहाँ क्रिस्चियनहरूलाई खोज्नु थालेँ। खोज्दा खोज्दै एकजना त्यो ब्याप्टिस्टको एकजना बहिनीलाई भेटेँ, बहिनी गोरिनी बहिनीलाई, त्यहाँदेखि गोरिनी बहिनीले मलाई सेवा लानुभयो उहाँको सेवामा। त्यहाँदेखि ब्याप्टिस्टमा गएँ, हाम्रो झुन्ड त त्यहाँ थिँदै थिएन अब त्यो पहिला त, त्यहाँ त पाउने कुरै नै थिएन, त्यहाँ त अब त्यो समयमा त पसलहरू दोकानहरू पनि हुँदैन थियो। अब भात अचानक बेलुका 6 के दादा ढिला भएर खानु पुगेन भने कि चाहिँ भोके सुत्नु पर्थ्यो, कि चाहिँ बाहिर गएर त्यो फिस एन्ड चिप्स भन्ने एउटा दोकान छ, त्यसमा त्यो आलुको काटेको त्यो फ्रेन्च फ्राइज र माछाहरू, त्यो माछाहरू पाउँछ, त्यो किनेर खायो, त्यहाँदेखि भोलिपल्ट त्यहाँदेखि ब्रेकफास्ट यता त्यस्तो हुन्थ्यो। अब अहिले त थुप्रै छ,
अहिले त्यहाँ धेरै आधुनिक भइसकेको छ अहिले विभिन्न किसिमको खानाहरू पाउँछ युकेमा यहाँ पाउने यहाँ पाउने सबै हाम्रा खानाहरू इन्डियन खानाहरू पाकिस्तानी खाना जापानिज कोरियन चाइनिज सब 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 पाउँछ तर त्यहाँका मान्छेले पहिला पहिला चाहिँ चिसो स्यान्डविच खाने गर्थे अन्त हामीले पनि कतिपटक खायौँ तर त्यो अहिले परिवर्तन भएको छ तर कोही कोही ब्रिटिसहरूले अथवा त्यो युरोपियनहरूले युरोपियन गोरेहरूले चाहिँ स्यान्डविच नै खान्छन् चिसो अनि त्यति भएपछि त्यहाँदेखि चाहिँ पछि चाहिँ के भयो भने म चर्च उता जानु थालेँ गएपछि चाहिँ अन्त त्यहाँको त्यो हाम्रो गोर्खा अफसर हुन्छ गोर्खा अफसरले चाहिँ त्यहाँ गोर्खा अफसर त्यो डब्लुटु भन्ने हुन्छ सार्जन मेजर सार्जन मेजर चाहिँ त्यहाँको केटालाई हेरचाह गर्ने अथवा यता कामहरू गराउने गर्छ अन्त त्यो दुईजनाले चाहिँ सल्लाह गरेछन् सल्लाह के गरेछन् भने अब सबैजना आउँछ यो चाहिँ अब यो क्रिस्चियन भएर यो चाहिँ मन्दिरमा आउँदैन अब क्रिस्चियन भए पनि यो त गोर्खाली नै हो गोर्खा नै हो त्यही कारणले यसलाई जबरजस्ती मन्दिरमा ल्याउनै पर्छ नल्याइ हुँदैन अब आउनु मानेन चाहिँ यसलाई चाहिँ अब चार्ज गर्ने भने चाहिँ उजुरी दिएर यसलाई माथि लाने भन्ने त्यस्तो सल्लाह गरेछन् अन्त मैले नि प्रार्थना गरेँ अन्त मैले जानुपर्छ अरे भन्यो मैले टेरिना गइनँ म जान्दिनँ म क्रिस्चियन हो सबलाई थाहा छ साबलाई पनि थाहा छ साबलाई पनि थाहा होला अवश्य थाहा छ उहाँलाई पनि अब थाहा भए जाने जाने उहाँले अब बुझ पर्नु भएन त अब के गर्ने तर उहाँलाई थाहा छ अरू सबैलाई थाहा छ म क्रिस्चियन हो म हिन्दूको मन्दिरमा जान्दिनँ भने त्यस्तो भने त्यस्तो भनेपछि त्यहाँदेखि चाहिँ दुईजना मिलेर चाहिँ मलाई त्यो चार्ज फर्म भरेछ चार्ज फर्म भरेर यो मन्दिरमा आउँदैन यसले नियम उल्लङ्घन गर्यो गोर्खाको यो दफा उल्लङ्घन गर्यो त्यस कारणले गर्दा यसलाई चाहिँ चार्जरमाथि लानुपर्छ ओसीका लानुपर्छ भनेर चार्ज फर्म भर्यो भरेर मलाई लग्यो लगेपछि मैले गएर भने त्यो राम्रो थियो दुईजना कमान्डिङ पनि थियो कमान्डिङ राम्रो त्यो ओसी पनि राम्रो दुईजना गरा थिए उता त्यो कोर युनिट भन्छ कि कोर युनिटमा चाहिँ ओसीहरू चाहिँ गरा नै हुन्छन् अरू अरूमा चाहिँ यो जिसिओ कमिसनर हुन्छन् नेपाल गोर्खाली कमिसन कोही कोही हुन्छन् कोही कोही चाहिँ गरा नै हुन्छन् अन्त त्यहाँदेखि ओसीकोमा मलाई चार्ज गर्नु लग्यो अन्त चार्जको के को लागि चाहिँ मलाई चार्जमा ल्यायो त भन्दा चाहिँ मैले र तिमी चाहिँ यस्तो यस्तो रहेछौ यस्तो गर्छौ तिमी मन्दिर जाँदैन रहेछौ त्यही गर्दा तिमी मन्दिर जानै पर्ने हो अन्त तिमीले यो नियम उल्लङ्घन गरेको कारणले तिमीलाई चाहिँ अब यहाँ चार्जमा ल्याएको छ त्यस्तो भन्यो ओसीले अन्त मैले के भने त अब क्रिस्चियन हो साथ म त अब चर्चतिर जान्छु म त यस्तो हिन्दू मन्दिरतिर अरू यो मस्जिदतिर त म जाँदिनँ म त क्रिस्चियन हो त्यही कारण त मेरो इच्छाअनुसारको ईश्वर मैले पाउनुपर्छ यो आफ्नो व्यक्तिगत अधिकार हो भने त्यसपछि त्यो भनेपछि फेरि गराले चाहिँ कुरा बुझ्छन् है उहिलेहरूले नि कुरा बुझ्छन् हाम्रो जस्तो जबरजस्ती गर्दैन हाम्रो मान्छेले चाहिँ कुरा बुझ्यो भने जबरजस्ती गर्छन् त्यो अफसरले जबरजस्ती गरेर मलाई चार्जमा लगेको त्यहाँदेखि तिमीले त्यो ओसीले के भन्यो भने तिमी कुरा मान्दैनौ न त त्यहाँ गइदेऊ हाजिर भइदेऊ एकछिन त्यहाँ बसिदेऊ त्यसपछि फर्केर आऊ तिमीलाई के भयो त भने मलाई ओसीले त्यस्तो भन्यो अब उनीहरू चाहिँ कस्तो भने नाम त्यो गरा चाहिँ गरा हुन्छन् कि तर उनीहरूले प्रभुलाई परमेश्वरलाई मान्दैन कतिले कोही कोहीले मात्रै मान्छन् तर बाहिरबाट मान्छेले चाहिँ सबैले भन्छन् क्रिस्चियन हो यिनीहरू त्यो गरा देख्ने पनि गोरु छाला देख्ने पनि यिनीहरू सबै क्रिस्चियन भन्छन् होइन तिनीहरू हुँदैन त्यहाँदेखि चाहिँ मैले उसको कुरा अङ्गीकार गरिनँ त्यसपछि उसले तिमीले के भन्नु मैले डिसिजन गर्न सकिनँ दल तिमी माथि कमान्डिङ कहाँ जाऊ तिमीले डिसिजन गरिदिन्छ भने अब कमान्डिङ भनेको चाहिँ त्यो एउटा युनिटको चाहिँ तिमी चाहिँ अब राष्ट्रपति भनौँ अथवा प्राइम मिनिस्टर जस्तै हो त्यहाँदेखि म गएँ गएर त यो केस केस चाहिँ यस्तो हो साहब म चाहिँ क्रिस्चियन हुँ गोर्खाली हुँ यद्यपि म चाहिँ क्रिस्चियन हुँ त्यही कारण दा मेरो आफ्नो व्यक्तिगत स्वतन्त्र अनुसार मैले चाहेको चिजहरू किन्नु पाउनुपर्छ र मलाई विश्वास लागेको मन परेको ईश्वरलाई मैले मान्नु पाउनुपर्छ तर यसमा चाहिँ यिनीहरूले मलाई चाहिँ अवरोध गरेको छ त्यस कारणले गर्दा यदि यो डिसिजन तपाईँले गर्नु निर्णय गर्नुहुन्छ भने तपाईँको निर्णयमा अङ्गीकार गर्छु नत्र म गर्दिनँ म अब कोर्टमै जानु पऱ्यो भने जान्छु यो मेरो चाहिँ व्यक्तिगत अधिकार हो भने मैले कमान्डिङलाई भने त्यति भनेपछि कमान्डिङले चाहिँ यो बाहिरको कोर्टमा जाने हो भनेर त्यो पनि डराएको छ त्यो पनि त्रासित भएछ कमान्डिङ
अब त युनिटको त अब प्रेसिडेन्ट जस्तै हो त्यहाँदेखि चाहिँ राष्ट्रपति जस्तै हो त्यहाँदेखि चाहिँ उसले मलाई फकार यो दल यो कुनै ठुलो कुरा होइन यसमा विवाद नगर तल ओसी कहाँमा फर्काइदिन्छु ओसीले मिलाइदिन्छ भन्यो त्यहाँदेखि मैले भने ओसीले त तपाईँ कहाँ पठाइदिएको छ अब तपाईँ यहाँको त अब प्रेसिडेन्ट जस्तै हो राष्ट्रपति जस्तै प्रधानमन्त्री जस्तै हो त्यही कारण दा निर्णय चाहिँ तपाईँमै छ तपाईँले मलाई निर्णय दिनुपर्छ र यदि त्यो निर्णय तपाईँले मलाई सही दिनुहुन्छ मेरो आफ्नो चाहना अनुसारको दिनुहुन्छ म स्वीकार होला न त म स्वीकार्दिनँ म बाहिर जान्छु एउटा वकिल लिन्छु त्यसपछि यसको विषयमा चाहिँ म अब लड्छु भने त्यो भने चाहिँ तिमी डरा चाहिँ त्यहाँदेखि चाहिँ जाउँ म उतै फर्काइदिन्छु तिमीले मिलाइदिन्छ म भनिदिन्छु मिलाइदियो भनेर त्यहाँदेखि फेरि ओसी कहाँ फर्काइदियो र गएँ गएर चाहिँ ओसीले मलाई फकायो दल त्यसो भए तिमी हो तिमी क्रिस्चियन रहेछौ तर अब गोर्खालीको फाल्टो नियमहरू छन् त्यहाँ कति दफाहरू छन् व्यवस्थाहरू छन् तिनीहरू त अब हामीले पनि मान्नैपर्छ अब अहिले अलिक त हामी त तोड्नु सक्दैनौँ बदली गर्न सक्दैनौँ बिस्तारै परिवर्तन होला त अब तोड्नु सक्दैनौँ त्यही कारणले त अब तिमीले यस्तो गर जाऊ यस्तो त मान भन्यो त्यही कुरै दोहोऱ्यायो फेरि अन्त हुँदैन सब म त मान्दिनँ भनिसकेछु तपाईँलाई त्यही कारण म ती कुराहरू म फेरि स्वीकार्नेवाला छुइनँ भने त्यति भनेपछि मैले चाहिँ अडिक लिएँ कि अब मैले मनमा अडिक लिएँ कि अब यो भएन भने म त अब विश्वासमा त अडिक नै रहन्छु जेसुकै होस् भनेर मैले अब त्यस्तो निर्णय लिएँ कि अब मैले अब फौज छोड्नु पऱ्यो भने छोडिदिन्छु भनेर त्यस्तो मैले अडिक लिएँ लिएपछि त्यहाँदेखि चाहिँ ओसीले मलाई फका दल तिमी राम्रो छौ सबै कुरा राम्रो छौ अब म तिमीलाई साधन कसो म तिरुन्तै दिन्छु अब यी गर्ने भने यी गर तिमी हङकङ फर्केर गएर अब हङकङमा गर्ने म तिमीलाई म यहाँबाट चिठी लेखिदिन्छु तिम्रो कमान्डिङलाई त्यसपछि तिमीले उता गएर तिमी तुरुन्तै गर त्यसपछि तिमी सार्जन हुन्छौ सार्जन भएपछि अब तिम्रो भविष्य राम्रो छ मैले हेर्दा तिम्रो रिपोर्ट अहिलेसम्म सबै राम्रो छ तिम्रो भविष्यमा राम्रो छ न अफसर हुने सम्भावना पनि छ भन्नुभयो अन्त त्यस्तो भन्नुभयो त्यस्तो भनेपछि अन्त फेरि मेरो मनमा अर्कै कुरा आयो अर्कै निर्णय आयो कि मेरो मनले अर्कै निर्णय लियो कस्तो निर्णय लियो भने अचानक अब म जान्छु अब पेन्सनै जान्छु अब हङकङमा गए पनि सेवा सङ्गति त्यति राम्रो हुँदैन यहाँ अब यो दर्जाकै आशामा बस्दा अब सेवा सङ्गति गर्नु नपाइने होला त्यही कारण म अब जान्छु गएर अब जे जस्तो हुन्छ अब प्रभुले परमेश्वरले मद्दत गर्नुहुन्छ होला म जान्छु भने त्यहाँ निर्णय त्यस्तो निर्णय अचानक मेरो हृदयमा मनमा आयो अन्त आएपछि मैले ओसी साहबलाई मैले उब्दा उब्दै त्यो आयो निर्णय त्यहाँ ओसीको अगाडि म यस्तो खडा भएर हात यस्तो टेन्सन भएर उभिरहेको छु यसरी उब्दा उब्दै त्यो निर्णय आयो उसँग त्यो त्यहाँ कुराकानी गर्दाखेरि संवाद गर्दाखेरि त्यहाँदेखि चाहिँ सब म अर्ली पेन्सन जाँदा हुन्छ भने म जान्छु म अब ठिकै छ 10-12 वर्ष अब फौजी जीवन बितिहालेँ 10-12 वर्ष फौजी जीवनमा के कस्तो हुँदैछ भन्ने कुरो म अनुभव भयो अब म सिभिलियन लाइफ पनि जिन्दगी म बिताउँला गएर त्यसपछि अब त्यहाँ सिभिलमा के कस्तो हुँदैछ त्यसको पनि अब मैले अनुभव गर्नुपर्छ अब फौजीबाट अवकाश लिएपछि त म बस्ने त अब सिभिलमै हो त्यहाँ सिभिल सोसाइटीमै गएर बस्नुपर्छ त्यहाँको अनुभव पनि म लिन्छु अब यति भए मलाई पर्याप्त भयो अब यदि चाँडै पेन्सन जानु मिल्छ भने मलाई पठाइदिनुहोस् मिलाइदिनुहोस् भन्दा चाहिँ त्यहाँ फेरि रिडन्डेन्सी चलिरहेको थियो रिडन्डेन्सी हात उठाऊ भलन्टियर भनेको उमेर अब को जानु चाहन्छ आफ्नो इच्छाअनुसार जसलाई यहाँ बस्नु मन पर्दैन जानु चाँडै जानु मन लाग्छ नि जाँदा हुन्छ जान्छु भनेर अगाडि नाम देऊ तिमीले जानु पाउँछौ भनेर त्यस्तो भने त्यसपछि अन्त म अब त्यो चाँडो आउनु आँटेको मान्छे त्यस्तो मौका पाएपछि हतार त मैले त्यो नाम दिइहालेँ ल म जान्छु भने त्यहाँदेखि म पेन्सन आएँ म 1994 पेन्सन आएँ पेन्सन आएर त्यहाँदेखि चाहिँ अब सामान्य रूपले अब समय बिताउँदै प्रभुकै प्रभु यीशुकै सेवा गर्दै बस्ने भनेर मैले त्यो सोच लिएर आएँ तर जुन मैले सोच लिएर आएको जस्तो भइदिएन त्यो परिवर्तनले त्यो अब परिस्थितिले मेरो जीवनमा ठुलो परिवर्तन ल्याएको त्यहाँदेखि चाहिँ
म यहाँ बसेँ तिन वर्ष बसेँ अन्त पछि पछि त अब ज्यादै अब समस्याहरू आए मेरो जीवनमा दुःख कष्ट सङ्घर्षहरू आए प्रार्थना गरेँ त्यसपछि पछि पछि तिन वर्षपछि त्यहाँनिर परमेश्वरले अस्ट्रेलिया जाने एउटा मौका मिलाइदियो हो त्यहाँदेखि म अस्ट्रेलिया गएँ अस्ट्रेलियामा चार पाँच छ वर्ष जति बसेँ त्यहाँदेखि फर्के आएँ र मेरो अनुभव यस्तै छ मेरो अब जीवनी अथवा जीवन गवाई यस्तै नै छ आफ्नै जीवन गवाई हुन्छ सबै मान्छेको एकै प्रकारको हुँदैन परमेश्वरले विभिन्न किसिमको अनुभव दिनुहुन्छ ज्ञान दिनुहुन्छ किनभने उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ सर्वव्यापी प्रभु यीशु सर्वव्यापी परमेश्वर हुनुहुन्छ अब सर्वशक्तिमान परमेश्वर तपाईँ हाम्रो पाप मोचन गर्नका निमित्त मानिस भएर आउनुभयो यो कुरो यो यो कर्म कसैको लागि सम्भव नै छैन यो 100% होइन यो त हजार यो ट्रिलियन क्वार्टिलियन प्रतिशत नै मानिसको निम्ति सम्भव छैन सम्भव छैन मानिस भएर आउने अब यस्तो यो फेरि मरेर तिन पश्चात फेरि बिउतिर जाने उहाँको रगतले पापीहरूलाई पापीहरूको आत्मा दिएर मुक्ति दिने स्वर्ग जाने स्वर्ग लाने यस्तो यस्तो अवसरहरू उहाँले हामीलाई दिनुहुन्छ त्यसै कारणले त मेरो यस्तै छ मैले चाहना गरेअनुसार मेरो जो परमेश्वरप्रति प्रभुप्रति सेवा गर्ने उहाँको काम गर्ने जति मेरा अभिलाषाहरू थिए ती कुराहरू पूर्ण हुन सकेनन् त अब यो अहिले मैले चाहिँ के सोच्नु थालेँ भने यो परमेश्वरको योजना रहेछ परमेश्वरले जे गर्नुहुन्छ हुन त उहाँले त्यो यर्मियाको किताबमा पनि भनिसक्नु भएछ तिमीले विभिन्न किसिमका योजनाहरू बनाउँछौ तर तिमीहरूका योजना पुरा हुँदैनन् जे जति मैले योजना बनाएको छु ती योजना मात्रै पुरा हुन्छन् भनेर उहाँले भन्नुभएको छ किनभने अब त्यो उहाँ परमेश्वर भएपछि उहाँले भन्नुभएको कुरा त पुरा हुनु पऱ्यो अब त्यो पुरा भएपछि मात्रै उहाँ चाहिँ प्रमाणित हुनुहुन्छ परमेश्वर भनेर अब मृत्युबाट बढेर उठ्नुभयो प्रमाणित गर्नुभयो हामीलाई उहाँको रगतले हाम्रो पाप मोचन गरिदिनु प्रमाणित भयो अब अर्को के पनि भन्नुभएको छ भने यो वर्तमानमा वर्तमानमा त भविष्यमा पनि हाम्रो जीवनभरि पनि हामी उहाँका छोराछोरीलाई यो जगतमा तिमीलाई सुख शान्ति हुँदैन भन्नुभएको छ त्यो कुरा हाम्रो जीवनमा पुरा भइरहेको छ हामीलाई सुख शान्ति भने चाहिँ स्वर्गमा मात्रै हो दाजुभाइ दिदीबहिनी तपाईँले यो कुरा सुन्नुलाई झर्को नहुनुहोला यो कुरालाई हामीले अङ्गीकार गर्नै पर्छ संसारमा दुई दिन ज्यादा भनेको मानिस कति लामो समयसम्म बाँच्छन् बाँच्छ होला र धेरै भनेको 100 वर्ष तर अब 95-96 काटेपछि त हाटको डाली राम्रो काम गर्दैन लामो भनेको बिरलै मान्छेहरू बिरलै प्रायः त बाँच्दैनन् बिरलै मान्छेहरू 100 वर्षसम्म बाँच्छन् मैले अहिलेसम्म सुनेको सबैभन्दा लामो बाँच्ने एकजना आमा यहीँ परतियो नुवाकोटको 118 वर्ष पुग्यो अहिले आमा 118 वर्ष अस्ति आमाले चाहिँ गिनेस बुकमा नाम लेख्ने कोसिस गर्नुहुँदैछ भन्ने एउटा मैले समाचारमा झलक्कै देखेको थिएँ 18 अर्को मैले सुनेको 11 अर्को 9 अर्को 10 त्यति हो अब ती सङ्ख्याहरू त हामीले औँलामा गर्न सकिन्छ ती सङ्ख्या भनेको धेर सङ्ख्या होइन त प्रायः मान्छेहरू 60-65-70 भित्र नै उनीहरूले अब संसार छोड्नुपर्छ तर ज जसले प्रभु यीशुलाई विश्वास नगरी संसार छोड्छन् उनीहरूको निम्ति त यो वर्णन गरिन सक्नु दुःख कष्ट छ तर तपाईँ हामी परमेश्वरको अनुग्रहमा उहाँले हामीलाई बचाउनु भयो र यहाँ एउटा एक दुईवटा कुरा यहाँ हेरौँ ती यहाँ भयो यहाँ लेख्नु भएको छ नि यहाँ अघि एकजना बहिनीले पढ्यो नि हामीलाई परमेश्वरले सृष्टि गर्नुहुँदा पहिल्यै उहाँले हामीलाई चुन्नुभएको हो अब यो यता यो कुरा कसरी हुन्छ भने कसरी जोडेको छ भने कारण उहाँले हामीलाई किन
उत्पत्ति भन्दा पहिले चुन्नु भएको भने उहाँ चाहिँ यो पाँचमा यो चारमा यो इफिसी बुक अफ इफिसीको किताब दुई अध्याय चार पद तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ आफ्नो महान प्रेमको कारणले जसद्वारा हामी उहाँले हामीलाई प्रेम गर्नुभयो हामी अपराधहरूमै मरेका भए तापनि उहाँले हामीलाई क्रिस्तमै जीवित पार्नुभयो अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ धन्यवाद पनि नानी र उहाँ करुणामय अनुग्रहकारी सर्वशक्तिमान परमेश्वर हुनुको कारणले हामी मृत्युमा गइरहेका मानिसहरूलाई उहाँले उत्पत्तिभन्दा पहिल्यै हामीलाई चुन्नु भएको रहेछ चुन्नु भयो उहाँले हामीलाई जस्तो अब यहाँ अब जब हामी मेरो अनुभव अनुसार र बाइबल परमेश्वरको नियम अनुसार परमेश्वरले हामीलाई उत्पत्तिभन्दा पहिल्यै उहाँका छोराछोरी बनाउ प्रिय छोराछोरी बनाउन उहाँले पहिल्यै पूर्व नै उहाँले छान्नुहुन्छ यो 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 मेरो छोराछोरी बनाउ भने अब यदि यो नहुँदो हो त अब हामीले अहिले पनि एकअर्कामा वरिपरि हामीले एकअर्कामा हेराए गरेर हामीले भन्नु सक्छौँ कि परमेश्वरले हामीलाई दया नगर्नु भएको है हामी यहाँ उहाँको सेवामा यहाँ उपस्थिति हुन सक्ने थिएनौँ हामी उहाँको सेवा गर्न हामी आउन सक्दैनौँ तर हामीलाई किन यति धेरै उहाँले माया गर्नुभयो यति धेरै हामीलाई किन ममता दिनु संसारमा अहिले काठमाडौँमा यति धेरै मात्रै मान्छे छन् र बाहिर हिँड्यो भने खुट्टा टेक्ने ठाउँ पाइँदैन मान्छेहरू यति धेरै छन् तर उहाँलाई चाहिँ किन अहिलेसम्म दया गर्नुभएको छैन र हामीलाई चाहिँ यति धेरै माया गर्नुभयो त्यसै कारणले कारण यही रहेछ कि दुईको चारमा उहाँ चाहिँ अनुग्रह प्रशस्त अनुग्रह उहाँको प्रचुर अनुग्रह अवर्णीय अनुग्रह भएको कारणले गर्दा उहाँले हामीलाई हामी कमजोर छँदै उहाँले हामीलाई रोज्नुभयो सुरुमै त्यसपछि उहाँले हामीलाई शरीरमा जन्म दिनु हुँदो रहेछ उहाँले पहिला पूर्व कति हजार अब वैज्ञानिकहरूको कुरा पनि यो सृष्टिको विषयमा यो विवादित छ कोही कोही वैज्ञानिकहरू भन्छन् यो पृथ्वी र अथवा यो ब्रह्माण्ड सृष्टि भएको चाहिँ 5 अर्ब वर्ष भरे कतिले भन्छन् 50 अर्ब भयो भन्छन् यो विवादित नै छ कुन चाहिँ तथ्यलाई मान्ने तर जतिसुकै होस् सृष्टि त प्रभुले गर्नुभयो परमेश्वरले र उहाँले सृष्टि गर्नुभन्दा पूर्व नै उहाँले हामीलाई स्वर्गको निमित्त छान्नुभएको रहेछ छोराछोरी बनाउनलाई उहाँले छान्नुभयो त्यसपछि हामीलाई संसारमा यो भौतिक शरीरमा जन्म दिनुहुँदो रहेछ र हामी संसारमा भौतिक शरीरमा जन्म लिन्छौँ लिएपछि जन्म लिने बित्तिकै हामीले परमेश्वरलाई ग्रहण गर्न सक्दैनौँ हामीले जानेका हुँदैन र त्यहाँको उहाँको ईश्वरीय रीति त्यो पनि होइन रहेछ उहाँको ईश्वरीय रीति चाहिँ के रहेछ भने उहाँले तोक दिनुभएको समय हुँदो रहेछ जहाँ हामीलाई यहाँ भौतिक शरीर दिनुहुन्छ कहाँ जन्मेर कहाँ पुग्ने कहाँ के गर्ने जस्तो मैले अघि नै तपाईँलाई भने म 5 तारिकको टुप्पोमाथि हो सिक्किमको बोर्डरको छेउमा जन्मेको मान्छे त्यहाँ मलाई 10-12 वर्ष त्यहाँ हुर्काउनु भयो त्यसपछि फेरि सिक्किम लानुभयो त्यसपछि फेरि फर्का ल्याउनुभयो फेरि त्यहाँ पढाउनु भयो त्यहाँदेखि फेरि यताउता त्यो आर्मीमा लाने उहाँले योजना बनाउनुभएको रहेछ त्यहाँ गएपछि अब यहाँ के भन्नुहुन्छ यहाँ के लेखेको छ भने जबसम्म हामीले उहाँले हामीलाई चुन्नु त भएको हुन्छ पहिला नै त्यो पूर्व नै यो सृष्टिको यो सृष्टि गर्नुभन्दा पूर्व नै उहाँले हामीलाई छान्नुभएको हुन्छ तर हामीलाई उहाँले भौतिक जीवन उहाँले दिनुहुन्छ त्यसपछि उहाँले जब मुक्तिको दिनसम्म चाहिँ उहाँले हामीलाई
संसारमा रुमालिन दिनुहुन्छ रहेछ संसारमा रुमालिन दिनुहुन्छ रहेछ कहिले कता कहिले के गर्ने कहिले कहाँ जानु पर्ने कहिले कोसित बात गर्ने कहिले कोसित काम गर्नुपर्ने त्यस्तो समय राख्दिनु भएन यहाँ यो दुईको दुईमा लेखिन्छ हेर्नुहोस् त त्यो अवस्थामा चाहिँ हामी चाहिँ शैतानको अधीनतामा उहाँको खटन पटनमा हामी रहन्छौँ खटन पटनमा हामी चल्छौँ दुईको दुई पढ्ने छ इफिसियन ती पापैमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्माअनुसार हिँड्थ्यौ जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ धन्यवाद हजुर तर अङ्ग्रेजी शब्दमा चाहिँ के लेखेको छ भने यो दुईको दुईमा इन होम यु वान्स वाट एकर्डिङ टु द कोर्सेस अफ दिस वर्ल्ड एकर्डिङ द प्रिन्स अफ द पावर अफ दि इयर दि स्पिरिट ना वर्ड्स इन द सन अफ डिसओबिडियन्स भनेर लेखेको छ यहाँ अलिकति फरक छ जबसम्म उहाँले मुक्तिको समय तोकिदिनु भएको थियो तबसम्म त्यो मुक्तिको समय नआउँदासम्म त्यो अन्तरालमा चाहिँ हामी यहाँ चाहिँ हावाको राजकुमार भनेर लेखिएको छ अङ्ग्रेजीमा चाहिँ हावाको राजकुमार भनेको चाहिँ शैतानहरू तिनीहरूको अधीनतामा हामी हुन्छौँ अब यो बाइबलमा लेखेको कुरा र हामी बाँचिसकेपछि त्यो अनुभव हामीले पाउँछौँ पहिला त म त यस्तो थिएँ यस्तो यसको अधीनमा यिनीहरूको अधीनमा म थिएछु भन्ने कुरा पछि हामी सचेत भएर थाहा पाउँछौँ र तपाईँको आफ्नै अनुभवहरू मेरो चाहिँ अनुभव के छ भने जब यसको अधीनतामा म थिएँ त्यस समयमा मलाई कस्तो भने राम्रो कुरा के हो नराम्रो कुरा के हो मलाई वास्ता हुँदैन थियो म वास्ता गर्दिनँ थिएँ अब कस्तो एक प्रकारको त्यो मातेको जस्तो अन्त मलाई अहिले के लाग्छ भने मैले अहिले यस्तो सोचेर बुझ्दा प्रत्युत्तर म के पाउँछु भने त्यो समयमा चाहिँ हामी शैतानको अधीनमा भएको कारणले गर्दा स्वर्गका प्रभुका कुराहरू हामीलाई थाहा हुँदैन र हामी पापको दलदलमा हुन्छौँ त पापको दलदलमा शैतानले हामीलाई राखेको हुन्छ त समय परमेश्वरले तोकिदिनु भएको त हुन्छ त त्यो समयमा हामी नपुग्दासम्म त शैतान यो हावाको राजकुमार र तिनका सहकर्मीहरूको अधीनतामा हामी रहन्छौँ र त्यो बिचमा चाहिँ हामीले के गर्छौँ कस्तो गर्छौँ तिनीहरूको अधीनतामा हुँदै जे गर्न चाहन्छ हामी त्यही गर्छौँ तर मेरो आफ्नै अनुभव म तपाईँलाई भन्छु मेरो अनुभव अनुसार राम्रो नराम्रो के हो म वास्ता गर्ने चाहिँ अब कहिले कहिले अलिकति मनमा बदमासीपन पनि आउँथ्यो र बदमासीपन भन्दा अब साह्रै नराम्रो त होइन अब कहिले कहिले साथीहरूसँग त्यो पिउने पिएर चाहिँ अब त्यो के त्यो जे जे भन्नु मलाई त्यो भन्ने त्यस्तो धेरै त गरिनँ धेरैचोटि भने एक दुईचोटि गरेँ र नराम्रो कुरा केही अब भनौँ अब बाहिर जाने मजमा गर्ने यस्तो त्यो कुराहरू त्यस्ता कुराहरू हामीले गर्थ्यौँ मैले गर्थेँ साथीहरूसँग मिलेर र त्यो कुरा चाहिँ यो गर्नु गलत हो भनेर मलाई थाहा चाहिँ अलिअलि हुन्थ्यो तर त्यो कुराबाट वञ्चित हुनु चाहिँ म सक्दिनँ थिएँ तर वञ्चित हुनु नसक्नुको कारण चाहिँ के बुझेँ भने मैले हावाको राजमा जो शैतानको अधीनतामा हुँदा चाहिँ हामीले आफैले आफैलाई चाहिँ नियन्त्रण गर्न नसकिने रहेछ किनभने तिनीहरू त शक्तिशाली छन् हामीभन्दा प्रचण्डै शक्तिशाली छन् जबसम्म प्रभु श्रीले हामीमा दया गरेर तिनीहरूबाट हामीलाई छुट्याएर ल्याउनुहुन्न तबसम्म हामी उनीहरूसँग छुट्नु सक्दै सक्दैनौँ उनीहरू त यति प्रचण्ड शक्तिशाली छन् मेरो अनुभव हुन्छ अब यो तपाईँहरूको जीवनमा यो यस्तो भयो होला अब त्यो तपाईँहरू आफै पनि यताउता तिनीहरूबाट अलग भएर तपाईँ आउनु भएको त होइन परमेश्वरले नै अनुभव गरेर हामीलाई ल्याउनु भएको त्यसै कारणले त यो त्यस बिचमा चाहिँ हामीले मैले यहाँ छनौँ लेखेको थिएँ नि त्यस बिचमा चाहिँ हामीले के गरिँदो रहेछ मैले अघि भने नि राम्रो कुरा नराम्रो कुरा म वास्ता गरिदिनै थिएँ अब जहाँ जहाँ मजा हुन्थ्यो त्यता जान्थेँ अब कहिले कहिले त यो त गलत होला भनेर कहिले कहिले मैले मनमा सोच्थेँ तर त्यसबाट वञ्चित हुनु म सक्दिनँ थिएँ कारण किन रहेछ भने अहिले बुझ्दा चाहिँ शैतानको पासोमा तिनीहरूको अधीनतामा
र पापको दलदलमा तिनीहरूले मलाई हामीलाई भसाएको रहेछन् तपाईं हामीलाई भसाएको रहेछन् त्यही कारण त हामीले चाहिँ चाहे जस्तो गर्न नसकेको रहेछौँ हामीले अब यहाँ कुरा यहाँ लेख्छ यो तिनमा पनि पढिदिनुहोस् त दुईको तिनमा तिनीहरूकै बिचमा हामी सबैले शरीर र मनका लालसा पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका इच्छाहरूमा जीवन बितायौँ र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ धन्यवाद हजुर अब तिनीहरूले चाहिँ संसारकै काम कुरा गराउनु खोज्छ कि अन्त सक्दो तिनीहरूले चाहिँ हामीलाई पापको दलमा नै तिनीहरूलाई डुबाइरहनु खोज्छन् हामी चाहिँ पापको दलमा डुबिराखेर तिनीहरूलाई मन पराउँछन् तिनीहरूले चाहिँ हामीलाई स्वर्ग गएको पटक्कै मन पराउँदैन यिनीहरू चाहिँ जसो तसो यिनीहरूलाई नरकतिर लानै पर्छ भने उनीहरूको हर प्रयास हुन्छ तर परमेश्वरलाई धन्यवाद प्रभुलाई धन्यवाद उहाँले हामीलाई तिनीहरूको नियन्त्रणबाट छुट्टाएर ल्याउनु भयो उहाँले हामीलाई छुटकारा दिनुभयो र यो छुटकारा दिने यो मोल छ यो मोल चाहिँ सस्तो छैन यो अनमोल नै हो त्यसै कारणले प्रभु यीशु हाम्रा निम्ति अनुपम परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ अनुपम हुनुहुन्छ अर्थात् अद्वितीय परमेश्वर उहाँ हुनुहुन्छ र उहाँले रगतद्वारा छुटकारा दिनुहुन्छ यहाँ उहाँले पहिला छान्नुभयो त्यसपछि यो दसमा पनि पढिदिनुहोस् त मैले अघि भनेअनुसार उहाँले समय तोकिदिनु भएको हुन्छ यो एकको दसमा पनि पढिदिनुहोस् त समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू पृष्ठमा एकत्र गर्नुहुन्छ दुवै स्वर्गमा भएका कुराहरू र पृथ्वीमाथि भएका कुराहरू प्रभावमा धन्यवाद उहाँले समय तोकिदिनुहुन्छ त्यो समय नाइ नपुग्दासम्म हामी चाहिँ ती शैतानहरूकै पक्षमा हामी संसारकै कुरामा हामी तलिन रहन्छौँ हामी ध्यान दिन्छौँ मजमजा गर्छौँ त्यस्तो गर्छौँ र जब उहाँले तोकिदिनु समयअनुसार त्यो समय आइपुग्छ आइपुगेपछि उहाँको योजना कसैले पनि रद्द गर्न सक्दैन त्यसै कारणले त उहाँले हामीलाई छुटकारा दिनुहुन्छ र छुटकारा त्यसै दिनुहुन्न त्यसकै एकको माथि साथ मार्नु पर्दैन एकचोटि उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ धन्यवाद पापको क्षमा यो पापको क्षमा भन्ने सुबोध छैन पापको क्षमा तर उहाँको अनुग्रहमा उहाँले दिनु चाहनुभयो भने जसले पनि यो फेरि सुबोध तरिकाले पाउन सक्नुहुन्छ यस्तो छ त्यसै कारणले त यो पापको क्षमा अब यो यति बहुमूल्य छ कि उहाँको रगत रगतको मूल्य नै छैन यो अमूल्य हो यो अमूल्य रगतद्वारा मात्रै हाम्रो पापको क्षमा हुन्छ उहाँले हाम्रो पापको क्षमा गरिदिनु भयो हाम्रो पापलाई धुइधाई पारिदिनु भयो र हामीलाई निर्मल बनाउनु भयो स्वर्ग लानुलाई उहाँले निर्मल बनाउनु भएछ र यो कतिले के भन्छन् भने मैले कति ठाउँमा सुनेको छु कि मान्छेको रगतको जरुरत पर्यो भन्छ तर यो गलत शब्द हो मान्छेको मुक्ति मान्छेको रगतबाट हुँदैन यो कुरो गलत हो यो शब्द गलत हो बाँकी ठिकै छ रगत मान्छेले पापको मुक्ति जुन रगतबाट पाउँछ त्यो रगत चाहिँ ईश्वरको रगत हुनुपर्छ येशु क्रिस्टको रगत हुनुपर्छ कतिले नबुझेरै होला अज्ञानताको कारणले मानिसको रगतको जरुरत पर्यो भनेर कतिले भन्छन् त्यो गलत हो मानिसको पापको क्षमा हुनलाई परमेश्वरको रगत चाहिन्छ बाछोको बोकोको रगतले हुँदैन
शैतानले फसेराछ नि मानिसहरुलाई संसारका मानिसहरुलाई तिम्रो पाप पापको क्षमा त एउटा बोको लगेर काटेर चढाइदे त्यति तिम्रो पापको क्षमा हुन्छ भने मान्छेलाई संसारको मान्छेलाई शैतानले अहिले पनि फसेराएछ पछि पनि फसाउँछन् शैतानले भविष्यमा चाहिँ अरु वर्तमानमै फसेराएछन् र पछि भविष्यमै फसाउँछन् त जो जो परमेश्वरले जसलाई अनुभव गर्नुभएछ न जसलाई चाहिँ पूर्व यो सृष्टि भन्दा पूर्व उहाँले जसलाई रोज्नु भएको छैन स्वर्गमा लगेर राख्नलाई तिनीहरूलाई फसाउँछ त तिनीहरूको मुक्ति पाउने एउटै मात्र विकल्प के छ भने एकदम दृढ विश्वास भएर दृढ विश्वास गरेर प्रचण्डै विश्वास बनाएर चाहिँ प्रभु यीशुलाई ग्रहण गर्नु पर्यो अन्तिम विकल्प त्यही हो हामी त अब उहाँले छान्नुभयो हामी त समयमा फटाफट उहाँले ल्याउनु भयो तर जो नछानिएका छन् तिनीहरूले मुक्ति पाउँछन् तर विश्वास चाहिँ प्रचण्डै विश्वास बनाएर प्रभु यीशुलाई ग्रहण गर्नु पर्यो अरू विकल्पै छैन अब हिन्दू धर्मशास्त्र अब त्यो ऋग्वेदमा पनि लेखेको छ ऋग्वेद त पहिलो वेद भन्छ हिन्दू धर्मशास्त्रमा मानिसको पापको मोचनको निम्ति ईश्वरको रगतको जरुरी छ भनेर लेखेको छ त यो कुरा अहिलेसम्म कति हिन्दू पण्डितहरूले कतिले स्वीकार गरे उनीहरूले अङ्गीकार गरे उनीहरूले विश्वास पनि गरे तिनीहरूले मुक्ति पाइसकेका छन् त जसले अहिलेसम्म लुकाएर राखेको छ तिनीहरू मुक्ति पाएको छैनन् त संसारका मान्छेलाई अहिले फसाउँदै राखेको छ उनीहरूले त्यही कारणले रगत येशु ख्रीष्टको रगत जुन रगत चाहिँ ईश्वरको रगत हो मानिसको रगत होइन जसले मात्रै मानिसको पापको मोचन गर्नु सक्छ र मानिसलाई स्वर्ग जाने योग्यको बनाउन सक्छ अरू कुनै रगतले हुँदैन र हामीले मुक्ति पायौँ मुक्ति पाएपछि हामी एकदम आनन्दित हुन्छौँ तर हाम्रो जीवन कति कुनै कुनै अवस्थामा स्थितिमा सुखमय जीवन हाम्रो हुँदैन किनभने यो कुरा त परमेश्वरले भनिसक्नु प्रभु यीशुले भनिसक्नु भएको छ नि यो योहन्ना पन्ध्र उन्नाइस बिसतिर भन्नुभएको छ तिमीहरू संसारका होइनौ यो तपाईँले सुनिसक्नु भएको छ कान दुख्ने गरी नै सुनिसक्नु भएको होला तिमीहरू संसारका होइनौ त्यसै कारणले तिमीलाई संसारमा दुःख हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ त्यो कुरा त हाम्रो जीवनमा प्रमाणित भएको छ नि त्यसै कारणले त्यहाँ चाहिँ उहाँ अनुपम परमेश्वर हुनुहुन्छ उहाँ सत्य परमेश्वर हुन्छ अब उहाँले भनेको कुरा अब विरोध गरेको त होइन मैले सत्य कुरा मैले जुन सत्य कुरा मैले बुझेअनुसार चाहिँ त्यो कुरा मैले तपाईँहरूको सामुन्ने प्रकट गरेको यो कुरा म संसारका मानिसहरूको सामुन्ने म प्रकट गर्छु म भन्छु भन्नु सक्छु 33 करोड देवी देवतामध्ये कसले चाहिँ सत्य कुरा त्यस्तो भन्नु सकेको छ हाम्रो प्रभु श्री परमेश्वरले भन्नुभएको छ त तिनीहरूले त 33 करोडले त उनीहरूले ढाँटेको छैनन् र ल चामल किनेर ल्याए मलाई चढा खसी बोको किनेर ल्याए मलाई चढा म तिमीलाई धन सम्पत्ति दिनु सफलता दिनु खोइ त दिएको छ र छैन नि यी सत्य कुरा त सामान्य एक दुईवटा मैले प्रकट भयो भनेको र यो कुरा भन्नु पऱ्यो उनीहरूको अगाडि म भनिदिन्छु किनभने सत्य कुरा मैले बुझेछु उनीहरूले अङ्गीकार गरौँ नगरौँ म भनिदिन्छु तर परमेश्वरले सबै कुरा प्रतिज्ञा गर्ने भए पुग्नु भएको छ म 3 दिनपछि म बरेर उठ्छु स्वर्ग जान्छु भन्नुभयो र 33 करोड देवी देवतामध्ये कसैले त्यो एउटाले पनि त्यस्तो भन्नु सकेको छैन अब उनीहरूले त ढाँटी नै राखेको छ र खसी बोको चढा चामल चढा पैसा चढा रुपियाँ चढा म तिमीलाई दिन्छु केही पनि दिएकै छैन तर त्यसरी ढाँटेर नै फसाइरहेको छ र तिनीहरूले फसि नै राखेको छन् तिनीहरूमा यो ज्ञान छैन कि अब यसले हामीलाई फसाइरहेको छ यस्तो गर्नु हुँदैन यिनीहरू त झुट्टा रहेछन् भनेर उनीहरूले बुझ्नै सक्दैन नबुझ्नु कारण यहाँ कोरन्थीमा यहाँ परमेश्वरले भनिसक्नु भएको छ परमेश्वर दासले परमेश्वरद्वारा प्रकट गर्नुभएको छ कि तिनीहरूलाई तिनीहरूको आत्मिक आँखा चाहिँ यहाँ पृथ्वीका देव अथवा शैतानहरूले चाहिँ परमेश्वरको ज्ञान नपाउन् अथवा प्रभु यीशुलाई नदेखुन् प्रभु यीशुलाई विश्वास गरेर आनन्द जीवन नपाउन् भनेर तिनीहरूको आँखा चाहिँ पट्टी लगाइदिनु छ आत्मीय आँखा
जसको कारणले त आँखा खोलेर प्रभु यीशुलाई छर्लङ्ग देख्न सक्दैन जस्तो हामीले देखिरहेको छौँ। त त्यो परमेश्वरकै अनुग्रह हो। उनीहरू चाहिँ किन पट्टी उनीहरूको आँखामा परिरहेको छ, हाम्रो चाहिँ किन खोलिदिनुहुन्छ परमेश्वर? उहाँको अनुग्रहले गर्दा हामीलाई खोलिदिनु। हामी को हौँ त? अब संसारका मानिसहरूसँग तुलना गर्ने भने संसारमा कति बलिया बलिया मान्छेहरू छन्, कति धनवानहरू छन्, कति ज्ञानीहरू छन्। अब तपाईँलाई वाक्क व्याक्क हुन आँट्यो ल, म अब छिट्टै सक्दिन्छु। एउटा उदाहरण, ल त्यही कारणले त अब यहाँ के उहाँले हामीलाई अघि परमेश्वरको दासले भन्नुभएको थियो कि हामीलाई दुःख कष्ट हुन्छ, र यो पत्रुस एकको छ पढ्दैछ। अब यो दुईवटा पद पढेर त्यहाँदेखि म सक्दिन्छु। यो म चाहिँ त्यस्तो छु कि बोल्नु थालेपछि बोलेको बोलेको अब रोकिनै मन पर्दैन, यस्तो नराम्रो बानी। पवित्र शास्त्रमा यो पनि पाइन्छ, हेर म सियोनमा एउटा चुनिएको बहुमूल्य मुख्य कुना ढुङ्गा राख्छु, अनि जसले उनीमाथि विश्वास गर्दछ ऊ कुनै रीतिले शर्ममा पर्ने छैन। धन्यवाद। हामीलाई उहाँले विश्वास गर्ने बनाउनुभयो, मुक्ति दिनुभयो, अनन्त जीवन दिनुभयो, अजमरी जीवन दिनुभयो। अब हामीलाई स्वर्ग जाने उहाँले हामीलाई तयार पार्नुभयो, र हाम्रो जीवनमा दुःख कष्ट हुन्छ किन हामी संसारमा छौँ, संसारमा भएको कारणले हाम्रो जीवनमा दुःख कष्ट हुन्छ। यद्यपि हामीले हाम्रो जीवन जतिसुकै दुःख कष्ट आए तापनि भविष्यको आनन्दलाई सम्झेर हामी त्यो दुःख कष्ट समस्याहरूलाई सहज रूपले हामीले तिनीहरूलाई पराजित गर्नुपर्छ। र यहाँ परमेश्वरले भनिसक्नु भएको चाहिँ मत्ती या 10:32 पनि भन्नुभएको छ, तिमीहरूले मलाई जुनसुकै परिस्थितिमा पनि जुनसुकै मान्छे अगाडि पनि मलाई स्वीकार्यो भने तिमीहरूलाई म स्वीकार्छु, नत्र म स्वीकार्दिनँ भन्नुभएको छ। त्यही कारण हामी हाम्रो यो संसारको यात्रा, यो हाम्रो भौतिक शरीर छ, हाम्रो आत्मिक जीवन मात्रै छैन भौतिक शरीर पनि छ। त्यही कारण हाम्रो यो भौतिक शरीरको यात्रामा हामीलाई अत्यन्तै दुःख कष्ट हुन्छ। यद्यपि हामी रमाउनुपर्छ, आनन्दित हुनुपर्छ, किनकि भोलि भविष्य हाम्रो उज्जवल छ। परमेश्वर हामीलाई उहाँसँग राज्यमा, उहाँको राज्यमा लगेर उहाँसँग युगना युग मैले अघि भने मान्छे धेरै भनेको दुःख कष्ट भोग्दै 100 वर्ष बाँच्लान्, त्यो नि थोरै बिरलै बाँच्छन्, धेरै बाँच्दैन। तर उहाँले त हामीलाई त्यो समय नै छैन, त्यो अनन्त भनेको त्यो कहिल्यै नसकिने हो, त्यो कुनै त्यो सीमित छैन समयको, त्यस्तो जीवन हामीलाई दिनुपर्छ। उहाँलाई हामी धन्यवाद दिउँ। र अब यो एफिसीकै अघि पढेको यो 4:1 पढेर हामी सक्दियौँ। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले कृष्णमा चुन्नुभयो। र धन्यवाद, उहाँले हामीलाई सृष्टि भन्नु सृष्टिभन्दा पूर्व नै उहाँले हामीलाई छानेर उहाँले हामीलाई स्वर्ग जाने योग्यको भन्नुभयो। उहाँलाई हामी आभारी हुँदै धन्यवाद दिनुपर्छ। र तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद, मेरो जीवनको भाइ सुनिदिनु भयो, र कतिलाई त मैले ढिलो पनि बनाएला, जसमा क्षमा चाहन्छु। तपाईँले मलाई माफ गर्नुहोला, माफी दिनुहोला, र सबैले मेरो यो छोटो जस्तो सुकै भयो नि मेरो गवाइ सुनिदिनलाई हार्दिक धन्यवाद दिँदै मेरो यो छोटो गवाईलाई यो समाप्त गर्न चाहन्छु। सबै तपाईँ प्रत्येकजनालाई मेरो जय मसीह की, जय मसीह।